Behold, I come quickly. नहुन सक्छ केही सदस्यहरूको केही पदहरू खाली रहन्छन्। ती खाली भएका पदहरू चाहिँ हामीले अहिले छलफल गरिरहेका साथीहरू चाहिँ समेट्न सकिने पदहरू खाली राखिएका छन्। त्यो रहेर चाहिँ हामी घोषणा गर्नेछौँ। त्यसमा चाहिँ सबै साथीहरूको सहमति पनि हामीले लिइसकेका छौँ त्यो विषयमा चाहिँ। त्यसरी हामी अगाडि बढ्छौँ र यो कार्यक्रमलाई हामी छोटोमा कार्यक्रम सक्ने भन्ने भएको हुनाले म सम्पूर्ण अतिथिज्यू सहभागी सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रममा पुरै समय बसेर साथ दिनुहुन सबैलाई आग्रह गर्दछु र कार्यक्रम अगाडि बढाउनको लागि म सचिवजीलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो संयोजकजीलाई। मैले वर्तमान हाम्रो सङ्गठनको बारेमा र विशेष गरी हामी किन यहाँ उभिरहेका छौँ, हामी के को लागि लड्नको लागि तयार भएका छौँ र हामीले कसरी लड्दै लड्दै यहाँसम्मको सङ्गठन विस्तार गरेर आएका छौँ भन्ने कुरामा प्रश्न पार्नुभएको छ। यससँगै हामी हामी सानो एकैछिन हाम्रो टेक्निकली यो प्रोभाइड हुँदैछ। हामी राष्ट्रिय गान राख्नेछौँ। त्यस पछाडि यससँगै हाम्रो शुभकामना तथा मन्तव्यको कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। यससँगै हामी मन्तव्यको लागि हाम्रा उपाध्यक्षज्यू सन्तराम बिडारी सरलाई आफ्नो महत्त्वपूर्ण सारगर्भित मन्तव्य सहित हामीलाई शुभकामनाको अपेक्षा गर्दछौँ। उहाँलाई यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका समाजवादी प्रेस सङ्गठन नेपालका उपत्यका संयोजक सबिन शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष, केन्द्रीय प्रचार विभागका उपप्रमुख, पार्टीका केन्द्रीय सदस्य आदरणीय शम्भु श्रेष्ठज्यू, ललितपुर पार्टी प्रमुख हरिकृष्ण थापाज्यू, समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय पदाधिकारी ज्यूहरू, उपत्यका स्तरीय जिम्मेवार साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, सर्वप्रथम तपाईँहरू सबैलाई यो परिस्थितिजन्य हिसाबले र दर्ताको हिसाबले समाजवादी प्रेस सङ्गठन नेपाल निर्माणको हिसाबले पछिल्लो सङ्गठन भए पनि हाम्रो भूमिका, क्रियाशीलता, पत्रकार महासङ्घमा लिएको योगदान र विगतमा प्रेस चौतारीमा हामीले चाहिँ बगाएको पसिनाको हिसाबले हामी परिपक्व र जिम्मेवार साथीहरूको यो एउटा मोर्चा, एउटा समूह छ। यो समूहमा गोलबन्द हुनुभएका तपाईँ सम्पूर्ण तमाम साथीहरूलाई यो नयाँ सङ्गठन भए पनि हाम्रो पुरानो विरासतलाई कायम गर्दै ललितपुर जिल्लामा उपत्यका स्तरमा सबभन्दा पहिला जुन खालले हामी यहाँ सङ्गठन निर्माणको लागि भेला भएका छौँ, जिल्ला स्तरीय आज कमिटी गठन हुँदैछ। यो महत्त्वपूर्ण गरिमामय र यो औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट समाजवादी प्रेस सङ्गठन नेपालको उपाध्यक्षको हैसियतले म पत्रकार महासङ्घ केन्द्रीय सदस्यको तर्फबाट पनि यहाँहरूलाई स्वागत, अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्दछु र यहाँहरूको जुन उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन्छु। मैले भन्नुपर्ने कुरा धेरै छैन। मूलतः हामी अहङ्कारवादका विरुद्ध, प्रतिगमनका विरुद्ध समाजवादी आन्दोलनलाई, न्यायपूर्ण समाजवादी आन्दोलनलाई अगाडि बढाउन, समाजवादको झन्डा माथि उठाउनको लागि विकसित परिस्थितिजन्य परिस्थितिमा चाहिँ नयाँ खालको यो अहङ्कारलाई चाहिँ नामेट पार्नलाई नयाँ परिस्थितिमा नयाँ दल निर्माण गरेर जुन खालको नेकपा एकीकृत समाजवादीको झन्डा, कलम, चुनाव चिन्ह, हाम्रो प्रतीक चिन्ह कलम लिएर, कलम चाहिँ चुनाव चिन्ह लिएर जुन अगाडि बढेका छौँ, यो मोर्चामा, यो पार्टीको अभिभावकत्वमा हाम्रो कलमजीवी पत्रकारहरू आज यहाँ चाहिँ समाजवादी प्रेस सङ्गठन नेपालको ब्यानरमा जुन सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई सर्वप्रथम समाजवादी न्यानो अभिवादन व्यक्त गर्दछु। र अर्को कुरा, हामीले
यो उपत्यका स्तरमा प्रेस चौतारीमा लामो समय हामीले काम गरेका छौँ। यहाँ समुदाय चाहिँ प्रेस चौतारीको आफै संस्थापक हुनुहुन्छ। ललितपुरमा पनि एउटै सङ्गठनमा हुँदा साथीहरू रहनुभयो। चुनावको महासङ्घको मोर्चा पनि सँगै लडियो। नयाँ परिस्थितिमा अलिकति साथीहरू तितर हुनुभएको छ, तर हामी मूल प्रवाह हो। हाम्रो यो मूल प्रवाहलाई अब कसैले रोक्न छेक्न सक्दैन। जहाँ जसरी साथीहरू सचन्न आएर हिँड्नु भएको छ, भोलि चाहिँ यो अहङ्कारवाद र प्रतिगमनको विरुद्धको न्यायपूर्ण आन्दोलन र कलमको झन्डा चाहिँ न्यायपूर्ण ढङ्गले समाजवादी नेकपा एकीकृत समाजवादीले उठाउने र त्यसको अभिभावकत्वमा चाहिँ समाजवादी प्रेस सङ्गठन नेपाल दरोसँग उभिने हुनाले यो सङ्गठनमा एकाकार भएर गोलबन्द भएर काँधमा काँध साथमा साथ र हातमा हात दिएर यहाँहरू अघि बढ्नुहुनेछ र उपत्यकाको सङ्गठनको विरासतलाई पुरानै ढङ्गले कायम गर्नुहुनेछ भन्ने मैले सङ्गठनको तर्फबाट अपेक्षा गरेको छु। यहाँहरूलाई आग्रह छ र आजदेखि ललितपुरमा आज गठन भयो, भक्तपुरमा केही दिनमा हुन्छ, काठमाडौँमा हुन्छ। हामी विभिन्न पालिका स्तरमा पनि हामी सङ्गठन निर्माणमा अघि बढ्नेछौँ। यसै गरेर हामीले चाहिँ पुरानो विरासतलाई कायम गर्नुपर्ने छ, सङ्गठनलाई एउटा ऊर्जावान बनाउनु पर्ने छ। पत्रकार र पत्रकारिता क्षेत्रको हकको लागि लड्नको लागि हामी एकाकार भएर यहाँ जुझारु र बलियो खालको सशक्त टिम आज निर्माण हुनेछ। त्यसै गरी आजपछि जिल्ला स्तरीय 3 जिल्लामा कमिटीहरू बन्ने छ, उपत्यका स्तरीय कमिटी बन्ने छ। त्यसपछि अब हामीले केन्द्रबाट समन्वय गर्छौँ। केन्द्रीय समितिले पनि विभिन्न देशव्यापी कार्यक्रमहरू ल्याउने छ। त्यसपछि पत्रकारको हकको मुद्दामा, सञ्चारको मुद्दामा यहाँ आज बन्दै गरेको कमिटीले खबरदारी गर्नेछ, आफ्नो सशक्त भूमिका गर्नेछ। नेपाल पत्रकार महासङ्घको यो जिल्लाको शाखासँग चाहिँ हिस्सेदारी गर्नेछ, सदस्यता वृद्धिहरूमा लाग्नेछ। र हामी यो सबै कामको निचोड के हो भने पत्रकार महासङ्घमा समाजवादी प्रेस सङ्गठन नेपालको सशक्त भूमिका परिणाम चाहिँ त्यहाँ निकाल्नु पर्नेछ। त्यसको लागि जति पनि आज आउनुभएको साथीहरू हुनुहुन्छ सबैलाई स्वागत छ, अभिवादन छ। जति आउन बाँकी हुनुहुन्छ, आउन भ्याउनु भएको छैन, उहाँहरूलाई एक गर्दै गोलबद्ध पारेर तपाईँहरूले ल्याउनुहुनेछ। यो कमिटी निर्माण गरेपछि यसलाई फैलाएर एउटा विशाल बनाएर हामीले अघि बढ्नुपर्नेछ। सुरुमा जहिले पनि यो आगोको सानो झिल्का हुन्छ, झिल्कापछि त्यसले अलिकति ठुलो आकार फिलिङ्गो बन्छ, राँको बन्छ, अनि ज्वाला बनेर दम्किन थाल्छ। त्यसपछि त्यसले क्रान्ति गर्छ, उलटपुलट हुन्छ। त्यही हिसाबले हामीले यसलाई हजारौँ माइलको यात्रा पनि पहिलो पाइलोबाट सुरु हुन्छ। त्यसो भएर ललितपुरमा आज हामीले जुन यो आँट गरेका छौँ, ती यहाँहरूले जुन तत्परता देखाउनु भएको छ, जुन उपस्थिति यहाँहरूको सम्मानजनक उपस्थिति छ, यसको लागि म सङ्गठनको तर्फबाट धेरै धेरै कदर गर्दछु, धन्यवाद दिन्छु। र यहाँ अहिले तपाईँहरूले सर्वसम्मतिबाट जुन कमिटी घोषणा गर्नुहुनेछ ती साथीहरूलाई अग्रिम मेरो तर्फबाट बधाई छ, सङ्गठनको तर्फबाट बधाई छ। यो बधाई र खुसी साट्ने कुरा पनि होइन, यहाँहरूको जिम्मेवारी काँधमा ठुलो जिम्मेवारीको भारी दिँदैछौँ। किनभने सङ्गठन निर्माण साझा भएर काम गर्नुपर्छ, सबैको भावना बुझ्नुपर्छ। हाम्रो मूल उद्देश्य के हो, त्यो उद्देश्यको लक्ष्यहरूलाई हासिल गर्नको लागि यहाँहरूको पाइलामा भूमिका हुन्छ। सबैलाई समेटेर यसलाई विशाल गर्नुपर्ने छ। यो सबै काममा चाहिँ साथीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। यति भन्दै नवनिर्वाचित हुन गइरहनुभएका साथीहरूलाई अग्रिम बधाई दिँदै यहाँहरू सबैलाई धन्यवाद र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। वर्तमान अवस्थामा हाम्रो सङ्गठन त्योभन्दा पनि पत्रकार महासङ्घले लिइरहेको भूमिका र हाम्रा इतिहास र भविष्यमा गर्नुपर्ने विशेष कामहरूको बारेमा चर्चा गरिदिनु भएको छ र शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद। मैले एउटा मिस्टेक गरेछु कार्यक्रम सञ्चालन गर्ने बेलामा। एकजना प्रमुख अतिथि विशेष पनि हुनुहुन्छ, उहाँ वाइपी घिमिरेज्यू हुनुहुन्छ। उहाँ समाजवादी प्रेस सङ्गठनका संस्थापक सदस्य, त्यस्तै ललितपुर पार्टी भूगोलमा ललितपुर प्रचार विभाग उपप्रमुख पनि हुनुहुन्छ। मैले क्षमा याचना गर्दै उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। यससँगै मन्तव्यको क्रम हामी जोड्दैछौँ। मन्तव्यको क्रममा हाम्रो पार्टीका हाम्रो सङ्गठनका सचिव, त्यसै गरी पत्रकार महासङ्घका पनि सचिव हुनुहुन्छ, धेरै मत लिएर आएर विषय हुनुभएको छ र उहाँको सार्वजनिक मन्तव्य र भविष्यका योजनाहरू र हाम्रो शुभकामना दिनुलाई गोविन्द चौलागाईज्यूलाई त्यसमा आमन्त्रण गर्दछु। धन्यवाद। उपत्यका प्रदेश कमिटीका सचिव आशिष गुरुङजी, ललितपुर जिल्ला कमिटी घोषणा सभाका सभाध्यक्ष सबिनजी, कार्यक्रमका प्रमुख अतिथि समाजवादी प्रेस सङ्गठनका आदरणीय समूह श्रेष्ठज्यू,
ललितपुर पार्टी कमिटीका अध्यक्षज्यू, सङ्गठनका पदाधिकारी तथा वरिष्ठ पत्रकार हाम्रो विश्वमणिजी, सहभागी हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, कुराहरू आइसकेका छन्, विषय र सन्दर्भहरू पस्किसकेका छन्। तपाईँहरूले धेरै कुरा बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। मैले यहाँको धेरै समय लिन। सर्वप्रथम त निष्ठाको दियो बोकेर तपाईँहरू जसरी ललितपुरबाट आज उपत्यका प्रदेश कमिटीले सुरुवात गरेको छ, त्यो दियोको बत्ती ललितपुरबाट सुरु भएको छ। यो उज्यालो उपत्यकाले भक्तपुर हुँदै काठमाडौँ हुँदै र देशैभरि पुर्याउने छ, जसले एउटा निष्ठाको राजनीतिलाई स्थापित गर्ने सन्दर्भमा हामी पत्रकारहरू सत्य, तथ्य र सन्तुलित समाचारहरू सम्प्रेषण गर्छौँ। राजनीतिमा पनि सत्य, तथ्य र सन्तुलित के छ त भन्ने विषयमा जनताको बिचमा लाने सन्दर्भमा ती विषयहरू हामीले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र हाम्रो काँधमा त्यो एउटा भूमिका र हाम्रो जिम्मेवारी आएको पनि छ। त्यो अर्थमा समाजवादी प्रेस सङ्गठनका जुन साथीहरूले आज शपथ खाएर भनौँ न, आज हाम्रो प्रमुख अतिथि संस्थाका अध्यक्षज्यू सामुन्यजी तपाईँहरूले प्रण गर्नुहुनेछ र हामी त्यो अभियानमा एउटा निष्ठाको राजनीतिलाई स्थापित गर्ने सन्दर्भमा हामी एकै ठाउँमा उभिएर अगाडि बढ्ने जुन प्रण आज गर्दैछौँ, त्यो वास्तवमा भोलि एउटा इतिहास हामीले बनाउँदैछौँ, ललितपुरबाट बनाउँदैछौँ। र पहिलो हामी यहीँबाट सुरुवात हुँदैछ। यसले अघि पनि कुरा आयो, सन्दर्भहरू आयो। हाम्रो मोर्चा सङ्गठन, हाम्रो संसदीय मोर्चा भनेको पत्रकार महासङ्घ हो। पहिला आफ्नो अधिकार स्थापित गर्ने सन्दर्भमा हामी लाग्छौँ, जनताको अधिकारहरूलाई सुसूचित गर्ने कुरामा पनि हामी लाग्छौँ। त्यो सँगसँगै हाम्रो अधिकारहरू सुरक्षित गर्ने भनेको पत्रकार महासङ्घ, जुन हाम्रो चाहिँ संसदीय मोर्चा हामी भन्छौँ, हामी त्यो मोर्चामा हामीले अब्बल हुनु छ। त्यो सँगसँगै जनताका भावनाहरूलाई स्थापित गर्नु छ। म धेरै यहाँको समय लिन चाहन्न। यहाँले एउटा कुरा के बुझ्दा हुन्छ भने पत्रकार महासङ्घको मा रहेका समाजवादी प्रेस सङ्गठन निकट पत्रकार साथीहरूले नै पत्रकारको हितहरू गर्न सक्छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। आजसम्म जे जति कामहरू भएका छन्, पत्रकारको हितमा भएका कामहरू समाजवादी प्रेस सङ्गठन नजिक रहेका साथीहरूले मात्रै गरेका छन् भन्ने कुरामा तपाईँहरूले दाबी गर्दा हुन्छ। म आज ललितपुरका साथीहरूलाई भन्न चाहिरहेको छु, तपाईँहरूलाई चाहिँ विशेष गरी आफ्नो अधिकार स्थापित गर्ने कुरो छ। त्यो सँगसँगै जनताको अधिकार पनि हामीले लानु सँगै छँदैछ। अघि एउटा अहङ्कारको राजनीति कसरी सकिन्छ भन्ने कुरा यो पृष्ठभूमि तपाईँहरूले लामो अध्ययन गरिसक्नु भएको छ। यी कुराहरू हामीले लेख्ने भन्ने कुराहरू छँदैछन्, हाम्रो कलमहरूबाट धेरै कुराहरू आउँछन्। तर मैले यो भनिरहँदाखेरि तपाईँ हाम्रो अधिकारलाई आम रूपमा पत्रकारहरूका चाहिँ हक अधिकारका विषयमा होइन, पत्रकारका चाहिँ स्वास्थ्य सुरक्षाका कुरामा, जीवन बिमाका कुरामा, लोक कल्याणकारी विज्ञापनका कुरामा, नयाँ आएका तपाईँका अनलाइन अहिले सोसियल मिडियाहरू अनलाइनहरू तपाईँ खोलिरहेका छन्, त्यसलाई विज्ञापनहरू दिने सन्दर्भका कुराहरूमा, धेरै कुराहरूमा समाजवादी प्रेस सङ्गठन नै लागेका साथीहरूले यसलाई चाहिँ यसका अधिकारहरू स्थापित गर्ने सन्दर्भमा लागिरहेका छन् भन्ने कुरा तपाईँले भन्नु भएन। यो गर्वका साथ भने हुन्छ। आजसम्मको यो लगभग 5-7 वर्ष बिचका कुराहरूमा तपाईँहरूले अध्ययन गर्नुभयो भने पनि समाजवादी प्रेस सङ्गठन नै लागेका साथीहरू बढी क्रियाशील छन्। उनीहरूले देशैभरिको पत्रकारका चाहिँ अधिकार, मैले अघि पनि भने होइन, अनलाइनलाई विज्ञापन दिने कुरादेखि लोक कल्याणकारी विज्ञापनलाई नियमित रूपमा दिने माग गर्ने कुरादेखि लिएर त्यो सँगसँगै पत्रिका जुन पत्रिकाहरू अनलाइनहरू जो चाहिँ 20 लाखभन्दा कम कारोबार गर्नेलाई चाहिँ भ्याटमा जानुपर्छ, भ्याट जानै पर्छ भन्ने बाध्यकारी जुन एउटा अवस्था राज्यले बनाएको थियो, त्यसलाई सहजीकरण गर्ने त्यो चाहिँ कम्तीमा यो सेवामूलक व्यवसाय हो। यो पत्रकारहरूले दिन सक्दैनन्, यो स्वरोजगारमूलक अवसरहरूले चाहिँ यसलाई भन्न सक्दैनन्। त्यो सिस्टममा जाँदा अप्ठ्यारो हुन्छ भन्ने सन्दर्भमा यो एउटा सहजीकरण गर्ने, त्यसलाई छुट गराउने, यस्ता समग्र पत्रकारका हितका निम्ति यो चाहिँ कसले गरेको भन्दा समाजवादी प्रेस सङ्गठन नजिक भएका साथीहरूले गरेका छन्, टुङ्गाएका पनि छन्। तपाईँ पृष्ठभूमि सरस्वती हेर्नुभयो भने
र अहिले पछिल्लो पटक यहाँलाई जानकारीको लागि हामीले भन्दैछौँ पत्रकार महासङ्घमा जब हामी गयौँ हामीले देशैभरिका साथीहरू जुन अहिले प्रविधिको प्रयोग गर्नुपर्छ र यो सूचना यो पास जस्तो यो प्रेस पास नवीकरण गर्ने सन्दर्भमा अनलाइनबाटै गर्ने व्यवस्था मिलाउनुपर्छ किनभने हामी प्रविधि मैत्री छौँ होइन। प्रविधिको प्रयोग गर्ने साथीहरूले डकुमेन्ट र फाइल बोकेर जब दुर्गम जिल्लाको हुम्ला जुम्लाका र दुर्गमभन्दा दुर्गम जिल्लाका साथीहरूले काठमाडौँमै आउनुपर्ने जुन बाध्यकारी अवस्था थियो त्यो हामीलाई प्रयासमा हामीले टुङ्गाएका छौँ। त्यो ज्ञापन पत्र मात्रै दिएनौँ, त्यसलाई टुङ्गाएर नीतिगत रूपमा अहिले कानुनको अवस्थामा लगेका छौँ। त्यो कसले गरेको भन्दा त्यो समाजवादी प्रेस सङ्गठन नजिक भएका साथीहरूले गर्यो भन्ने कुरो गर्वको साथ तपाईँहरूले भन्दा हुन्छ। त्यो काम चाहिँ समाजवादी प्रेस सङ्गठनमा लागेका साथीहरूले यस्ता पत्रकारका हितमा चाहिँ काम गरिरहेका छन्, गर्छन्। तपाईँहरूले विश्वास गर्नुपर्छ भनेर हामीले साथीहरूलाई गोलबन्द गर्ने र नयाँ साथी जस्तो अनलाइनका साथी भए अरू पत्र पत्रिका जुन विभिन्न हाउसमा भएका साथीहरूलाई सदस्यता बनाउने, आफ्नो विचार र भावनाबाट नजिक बनाउने सन्दर्भमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। र हामीले के गर्नुपर्छ पत्रकार महासङ्घमा रहेर तपाईँहरूले हामीलाई भन्नु पर्यो। हामी त्यहाँ स्वास्थ्य उपचारको सन्दर्भमा पनि बिरामी भएको पत्रकारलाई उपचार खर्च दिन सक्छौँ। त्यो सँगसँगै अरू खालको चाहिँ सहजीकरण गर्ने काममा पनि पत्रकार महासङ्घमा हामीसँग जोडेका साथीहरू हामीलाई भन्नुहोला। म त्यसको चाहिँ हामीले 8 जना साथीहरू छौँ पत्रकार महासङ्घमा। हामीले के गर्नुपर्छ हामी तपाईँहरूको साथमा हुन्छौँ। पत्रकारको हितको निम्ति हामी सधैँ साथमा रहने कुरो प्रण गर्दै र यो समाजवादी प्रेस सङ्गठनलाई अगाडि बढाउनुहोस्। जय समाजवादी प्रेस सङ्गठन। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सचिवज्यूलाई। उहाँले ललितपुरबाट हाम्रो दियो सुरु भएको छ, यसलाई भक्तपुर र काठमाडौँ हुँदै देशभरि टसको रूपमा ओलम्पिक टसको रूपमा हामी विकसित गर्नेछौँ भन्ने प्रण गर्नुभएको छ। र आफ्नो एफएनजीमा हुने गरेका क्रियाकलाप र सङ्गठनले गरेको क्रियाकलाप पनि उहाँले प्रश्न पार्नु भएको छ। यस सँगसँगै म आसन ग्रहणको क्रमलाई जोड्दछु। मैले अहिले आसन ग्रहणको लागि नाम त भनेको थिएँ, पक्का आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ। अमृत तिमल सिन्हाज्यू हुनुहुन्छ, समाजवादी प्रेस सङ्गठन नेकपा एकीकृत समाजवादीका प्रचार सदस्य हुनुहुन्छ। उहाँलाई जोरदार तालिका साथ आसन ग्रहणको लागि मैले केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँलाई आसन ग्रहणको लागि मैले निवेदन गरेँ। त्यस्तै आसन ग्रहणको क्रम मैले फेरि पनि जोडेँ। आसन ग्रहणको क्रममा हाम्रा केन्द्रीय सदस्य संस्थापक केन्द्रीय सदस्य केशव नुङ्गेलज्यूलाई देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। हामी मन्तव्यको क्रममै छौँ। मन्तव्यको क्रममा समाजवादी प्रेस सङ्गठनका संस्थापक सदस्य युवा सबैको आशा भरोसाको केन्द्र विश्वमणि सुवेदीज्यूलाई आफ्नो सारको मन्तव्य सही शुभकामनाको लागि मैले स्टेजमा बोलाएँ। धन्यवाद। हाम्रो सङ्गठन मात्र नयाँ छैन, हाम्रो अनुभव नयाँ छ। हाम्रो अनुभवहरू नयाँ छन्, हाम्रो अभ्यासहरू नयाँ छन् अनि साथीहरू नयाँ नयाँ कामहरू सिक्दै हुनुहुन्छ। सायद त्यही सिक्ने भनेर होला यो पुस्तकभित्रले चाहिँ त्रुटिहरू पनि गर्दै हुनुहुन्छ। यस्तै त्रुटिहरूबाट सिक्दै पनि जान्छौँ हामी। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो सङ्गठनका संस्थापक अध्यक्षज्यू आदरणीय शम्भु श्रेष्ठज्यू, पार्टी केन्द्रीय कमिटी सदस्य मित्र अमृत सिन्हाजी, पार्टी ललितपुर जिल्ला कमिटी अध्यक्ष कमरेड, हाम्रो सङ्गठनको केन्द्रीय कमिटीमा रहनुभएका साथीहरू र विभिन्न जिम्मेवारीमा रहनुभएका उपत्यकाका सही इन्चार्ज सचिवलाई सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। समाजवादी प्रेस सङ्गठन नेपाल निर्माण भइरहँदा यो सङ्गठन के सङ्गठन हो भन्ने विषयमा प्रिय मित्रहरू प्रश्न हुन जरुरी छ। अरू थुप्रै सङ्गठनहरू छन् पत्रकारहरूको, त्यसभित्र एउटा नयाँ सङ्गठनको रूपमा नयाँ नामका रूपमा समाजवादी प्रेस सङ्गठन नेपाल अगाडि आएको छ। किन यो सङ्गठन स्थापना भयो भन्ने विषयबाट नै यहाँ आफै बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो कार्यक्रममा यो विषयको आवश्यकता किन पनि म देखिराखेको छु भने
समाजवादी प्रेस सङ्गठन निर्माण गरिरहँदा यो सङ्गठनमा जोडिन आउनुभएका केही साथीहरू हुनुहुन्छ जो विगतमा हाम्रो तत्कालीन साबिकको प्रेस चौतारी नेपालको मुभमेन्टसँग जोडिनु भएको थिएन। अहिले विभिन्न राजनीतिक घटना सन्दर्भ र वैचारिक लगावका दृष्टिले हामीतर्फ आकर्षित भएको र हामीले यो सङ्गठनमा समेटेका साथीहरू पनि यहाँ हुनुहुन्छ। म केही कुराहरू यहाँ समक्ष स्पष्ट पार्न चाहन्छु। समाजवादी प्रेस सङ्गठन नेपाल भनेको मूलतः साबिकको प्रेस चौतारी नेपालको रूपान्तरण हो। साबिकको प्रेस चौतारी नेपालबाट विद्रोह गरेर निर्माण भएको सङ्गठन हो। नेपालको राजनीतिक परिदृश्यमा 2077 सालको पुष 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन संविधानको मूल्य मान्यता र भावना विपरीत प्रतिनिधि सभाको विघटन गरेपछि त्यो प्रतिनिधि सभाको विघटनमा मात्रै सीमित भएको घटना थिएन। त्यसले संविधानको विघटन र यो सिङ्गो व्यवस्थाको विघटन गर्ने नियमभित्र लगाइएको थियो। अनि व्यक्तिवादी अहङ्कारवादमा लिप्त भएपछि पार्टीमा पनि व्यक्तिवादी अहङ्कारवाद लाग्यो। जसरी राज्यमा संसद विघटन गरेर व्यक्तिवादी अहङ्कारवाद लागिएको थियो, पार्टीमा पनि त्यही ढङ्गको अभ्यास केपी ओलीले गर्दै जानुभयो। त्यसका विरुद्ध मुलुक ध्रुवीकृत भयो। त्यो आन्दोलनको त्यो कदमको विरुद्धमा आन्दोलन भयो। त्यस क्रममा पार्टी घोषित रूपमा विभाजित भएन, तर विभाजन प्रायको स्थितिबाट राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै गए। अदालतले नेकपाको एकतालाई भङ्ग गर्ने काम गर्यो। एमाले र माओवादी केन्द्रमा फेरि हामीलाई चाहिँ विभक्त गर्ने काम गर्यो। त्यसपछि पनि एमालेभित्र पार्टी निर्माण गर्ने नेताहरूलाई बाहिर राखेर पार्टी सञ्चालन गर्ने केपी ओलीको दुर्नीतिले गर्दाखेरि अन्ततः यस वर्षको भदौमा पार्टी विभाजनको स्थिति आएको छ। यो समाजवादी प्रेस सङ्गठन नेपाल प्रेस चौतारी नेपालको पुष 5 गतेपछि त्यो केपी ओलीको प्रतिगमनका विरुद्ध मोर्चाबद्ध भएको त्यो विचार समूहमा आबद्ध भएको सङ्गठनको रूपान्तरण भएको म यहाँलाई स्पष्ट पार्न चाहन्छु। हामी प्रेस चौतारी नेपालका विभिन्न अधिवेशन केन्द्रीय अधिवेशनहरूबाट केन्द्रमा निर्वाचित हुँदै आएका साथीहरूमध्ये पछिल्लो पटक 2073 सालको असारमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर हामीले भन्ने गरेको 75/2 को स्थितिको प्रेस चौतारी जुन 77 पुष 5 गतेपछि यो विचार समूहमा यो आन्दोलनमा समाहित भएको थियो। यो समाजवादी प्रेस सङ्गठन नेपाल मूलतः त्यही धाराको निरन्तरता भएको म यहाँलाई प्रश्न पार्न चाहन्छु। हामी नामले नयाँ छौँ। जसरी नेकपा एकीकृत समाजवादी नामले नयाँ छ, तर सारमा त्यो नेकपा एमालेको विद्रोह हो, नेकपा एमालेको रूपान्तरण हो र नेकपा एमालेको एउटा उसले बिराएका राजनीतिक कार्यक्रमहरू साङ्गठनिक विषयहरूलाई अझ उन्नत ढङ्गबाट अगाडि लैजाने कामको कार्यभारलाई मूल कार्यभार मानेर स्थापना भएको पार्टी हो। र त्यस्तै प्रेस यो समाजवादी प्रेस सङ्गठन नेपाल पनि प्रेस चौतारी नेपालले बिराएका कामहरूलाई उन्नत ढङ्गले अगाडि बढाउनका निमित्त स्थापना भएको सङ्गठन भएको म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। हामी मूलतः मार्क्सवादमा विश्वास राख्ने, मार्क्सवादी विचारधारामा आधारित राजनीतिक र साङ्गठनिक क्रियाशीलतामा क्रियाशील रहेका समुदाय हौँ। हामी समाजवादमा विश्वास राख्छौँ। समाजवादका धेरैवटा मोडल छन्। समाजवाद धेरैले भन्ने गरेका छौँ। मूलतः समाज सापेक्ष हुनुलाई समाजवाद मानिएको समाजवादको मोडलहरू थुप्रै छन्। हामी मार्क्सवादले निर्दिष्ट गरेको वैज्ञानिक समाजवादी कार्यदिशामा अग्रसर भएका पङ्क्ति हौँ। यसकारणले हामीले यो समाजवादी कार्यभारलाई सम्पन्न गर्ने सन्दर्भमा सञ्चार क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्नका निमित्त समाजवादी प्रेस सङ्गठन नाम राखेर हामीले यही वर्षको भदौ 10 गते आयोजना गरेको एउटा भेलाबाट यो सङ्गठनको नाम, यसको नेतृत्व चयन गरेको पनि म यहाँलाई स्पष्ट पार्न चाहन्छु। हामीले सङ्गठन निर्माण गरिसकेपछि यो सङ्गठनमा आबद्ध हुन चाहने अरू विचारधारा, अरू क्षेत्र र सम्प्रदायका साथीहरू पनि यसमा आबद्ध हुनुभएको छ। उहाँहरूले
नेकपा एकीकृत समाजवादी र त्यसले अगाडि सारेका कार्यक्रमहरूमा आफ्नो ऐक्यबद्धता भएको र त्यसअनुसारको गतिविधि र भूमिकामा आफूहरू आउन तयार छौँ भनिसकेपछिको अवस्थामा हामीले उहाँहरूलाई हाम्रो सङ्गठनमा समेटेका छौँ। उहाँहरूको विभिन्न समुदायका साथीहरू हुनुहुन्छ। यसमा पत्रकारिता पेसा गर्ने तर विभिन्न विचार र समुदायमा रहेका साथीहरू समेट्ने क्रममा हामीले कतिपय साथीहरूलाई केन्द्रीय कमिटीमा राखेका छौँ, कतिपय साथीहरूलाई हामी अब प्रदेश कमिटीमा सङ्गठित गर्नेछौँ, कतिपय साथीहरूलाई हामी जिल्ला कमिटीहरूमा सङ्गठित गर्नेछौँ। यसरी यो समाजवादी प्रेस सङ्गठनलाई सबै खाले साथीहरूको एउटा साझा विचारका दृष्टिले मार्क्सवादी लेनिनवादी प्रतिबद्धताको दृष्टिले समाजवादप्रति प्रतिबद्धता भएको र विभिन्न जात भाषा लिङ्ग समुदायका साथीहरूलाई साझा ढङ्गले समेट्ने हाम्रो उद्देश्य हो र त्यसअनुसार सङ्गठनमा देशव्यापी रूपमा सङ्गठन निर्माणको क्रममा रहेको यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। हामी पेसागत रूपमा दक्ष हुनु सबैभन्दा पहिलो शर्त हुन्छ। पत्रकारले पत्रकारिता पेसामा आफ्नो दक्षता निर्माण गर्ने विषय पहिलो हुन्छ र त्यत्तिकै महत्त्वपूर्ण त्यत्तिकै जरुरी विषय हुन्छ वैचारिक रूपमा स्पष्ट हुनु। यो पेसामा दक्ष र वैचारिक रूपमा स्पष्ट भएका पत्रकारहरूको सङ्गठन हो समाजवादी प्रेस सङ्गठन नेपाल। यस कारणले म साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि तपाईँ आफ्नो पेसामा आफ्नो दक्षता विकास गर्ने दक्षता निर्माण गर्ने काममा लाग्नु भएन अनि सँगसँगै तपाईँ आफ्नो जुन विचारमा आबद्ध हुनुहुन्छ त्यो विचारप्रति तपाईँ चाहिँ प्रतिबद्ध हुन सक्नु भएन भने यो सङ्गठनमा बसिरहनु त्यति औचित्यपूर्ण हुँदैन। यस कारणले म यहाँहरूलाई आग्रह गर्दछु वैचारिक रूपमा यहाँहरू स्पष्ट भएर अगाडि बढ्नुपर्दछ, पेसागत रूपमा दक्ष भएर अगाडि बढ्नुपर्दछ। यी दुई मध्ये कुनै पनि कुरामा कमी भयो भने तपाईँ समाजवादी प्रेस सङ्गठन नेपालको मर्म र भावनाभित्र बस्न सक्नुहुन्न भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यसका निमित्त पत्रकारिता पेसा का मूल्य मान्यता, यसका चाहिँ भावनाहरू, यसका सिद्धान्तहरू, यस विषयमा पनि हाम्रो सङ्गठनले यहाँहरूलाई बेला बेलामा प्रशिक्षित गर्नेछ, तालिम दिनेछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी वैचारिक सङ्गठन हो। वैचारिक रूपमा यहाँहरूलाई स्पष्ट बनाउन वैचारिक स्तरलाई अझ उन्नत बनाउनका निमित्त पनि हाम्रो सङ्गठनले विभिन्न कार्यक्रमहरू, विभिन्न प्रशिक्षण भेला र तालिमहरू सञ्चालन गर्ने पनि म यहाँको अनुरोध गर्न चाहन्छु। यो सङ्गठन निर्माण भइरहँदाखेरि केही कुराहरूमा हामी स्पष्ट हुनुपर्दछ। हामी नेकपा एकीकृत समाजवादीको जनवर्गीय सङ्गठन मध्येको एउटा सङ्गठन हौ। सङ्गठन निर्माण गर्ने सिलसिलाको मैले अघि पनि भने यो मूलतः प्रेस चौतारी नेपालको विद्रोह गरेर त्यसलाई रूपान्तरण गरिएको सङ्गठन हो र यो सङ्गठन अहिले निर्माण गरिरहँदा केन्द्रदेखि जिल्ला तहसम्म र स्थानीय तहमा पनि हामीले सङ्गठन लैजाने कार्यक्रम अगाडि ल्याएका छौँ। यो सङ्गठन निर्माण गर्दाखेरि सबैभन्दा पहिलो प्राथमिकता भनेको हिजो प्रेस चौतारी नेपालको विभिन्न जिम्मेवारी र भूमिकामा रहनुभएका साथीहरूले यो सङ्गठनमा पहिलो महत्त्व र पहिलो भूमिका पाउनुहुन्छ भन्ने एउटा मापदण्ड म यहाँहरूलाई सुनाउन चाहन्छु। हामी एकीकृत समाजवादीसँग आबद्ध त्यसको जनसङ्गठन भएको हुँदा पार्टीको कार्यक्रम, पार्टीको नीति भन्दा बाहिर बसेर काम गर्छु भन्ने साथीहरूलाई हामी अहिले नेतृत्वमा ल्याउँदैनौँ। पार्टीका प्रचार फाट्का कामहरू हुन्छन्। पार्टीले चाहिँ प्रचार फाट्दै व्यवस्थित गर्ने सन्दर्भमा विभिन्न नीतिहरू ल्याएको हुन्छ। ती नीतिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पार्टीले पनि कतिपय साथीहरूको रोजाइ, कतिपय साथीहरूको योग्यताको मूल्याङ्कन गर्न चाहन्छ। त्यो अवस्थामा पार्टीसँग जोडिनु महत्त्वपूर्ण विषय हुन आउँछ। त्यसैले समाजवादी प्रेस सङ्गठन पार्टीसँग जोडिँदै पेसालाई मर्यादित व्यवस्थित बनाउने, पेसागत दक्षता वृद्धि गर्ने र वैचारिक स्तरलाई पनि उन्नत बनाउने जस्ता कामहरूमा तपाईँ साथीहरू लाग्नुहुन्छ भन्ने म विश्वास राख्दछु। तर यो सङ्गठनमा पछि जोडिन आउनुभएका साथीहरू जो हिजो प्रेस चौतारी हुनुहुन्थेन तर आज समाजवादी प्रेस सङ्गठनमा जो हुनुहुन्छ ती साथीहरूको मूल्याङ्कन अत्यन्तै सम्मानजनक ढङ्गले हुनुपर्दछ। उहाँहरूको योग्यताका आधारमा, उहाँहरूको साङ्गठनिक क्षमताका आधारमा, उहाँहरूको पेसागत क्षमताको आधारमा, उहाँहरूको वैचारिक क्षमताको आधारमा उहाँहरूको मूल्याङ्कन हुनुपर्दछ र तदनुकूल जिम्मेवारी पनि दिनुपर्दछ। हामीले यो सङ्गठन निर्माण गरिरहँदा हिजो
प्रेस चौतारीमा नरहनु भएको तर आज हाम्रो सङ्गठनमा रहनुभएका थुप्रै साथीहरूलाई समेटेका छौँ। ती साथीहरूलाई हामीले न्यायोचित ढङ्गले व्यवस्थापन गर्नुपर्दछ र गरिराखेका पनि छौँ। अहिलेसम्म केन्द्रीय तदर्थ कमिटी घोषणा भएको छ। देशका विभिन्न भागमा अहिलेसम्म 40-50वटा जिल्लामा जिल्ला कमिटीहरू बनेका छन्। पछि जोडिन आउनुभएका साथीहरूलाई अत्यन्तै सम्मानजनक भूमिकाहरू दिने काम हामीले गरिरहेका छौँ, भविष्यमा पनि गर्नेछौँ। मैले अघि पनि भने हाम्रो शर्त भनेको पेसागत दक्षता र वैचारिक स्पष्टता हो। यी कुराहरूमा साथीहरू जो जति दक्ष र स्पष्ट हुनुहुन्छ त्यही अनुसारले जिम्मेवारीहरू पाउँदै जानुहुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। विशेष गरेर ललितपुर जिल्लामा आज हामी यो कमिटी यो सङ्गठन बनाइराखेका छौँ। यो सुरुवात मात्रै हो। अब यो जिल्ला कमिटीले यस जिल्लाभित्र रहेका विभिन्न नगरपालिकाहरूमा नगरपालिका स्तरका कमिटीहरू बनाउँदै जानेछ। त्यहाँ पनि अरू साथीहरूलाई सङ्गठित गर्दै जानुपर्नेछ। हामीलाई चुनौती थियो, हामीसँग यो विद्रोहमा कतिजना साथीहरू आए, कुन सङ्ख्या छ, हामीसँग कति सङ्ख्या छ भन्ने बडो अन्यल थियो। तर आज ललितपुरमा जुन भेला भइराखेको छ यो भेला यो प्रारम्भिक हो। यो प्रारम्भिक भेलामै यति साथीहरू आउनुभएको छ। यो सङ्ख्याले अरू सङ्ख्याहरूलाई आकर्षित गर्छ भन्ने कुरामा पनि म विश्वास राख्दछु। ललितपुर जिल्लामा रहेर पत्रकारिता पेसा गर्नुहुने इसाई समुदायका साथीहरू हामीसँग सङ्गठित हुनुभएको छ। उहाँहरूको सङ्ख्या पनि एकदमै राम्रो छ। यस्तै अन्य जात भाषा क्षेत्र र सम्प्रदायका साथीहरू पनि हाम्रो सङ्गठनमा सङ्गठित हुनुभएको छ। देशभरिबाट विभिन्न जाति भाषा क्षेत्र र सम्प्रदायका साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यो सङ्गठनमा सम्मानजनक र न्यायोचित भूमिका दिने काम प्रतिबद्धता म हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयको तर्फबाट व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो समाजवादी प्रेस सङ्गठन नेपाल ललितपुर जिल्ला कमिटी जुन अब गठन हुन लागेको छ यसका लागि केही साथीहरूको छनौट भएको भन्ने सुनिएको छ। हाम्रो सङ्गठनका संस्थापक अध्यक्षले अहिले ती साथीहरूको नाम घोषणा गर्नुहुनेछ। जो यो कमिटीमा रहनुहुन्छ ती साथीहरूले तल्ला कमिटीहरू निर्माण गर्ने काम गर्नुहुनेछ र यो सङ्गठनमा यो जिल्लामा रहेका अरू पत्रकार साथीहरूलाई सङ्गठित गर्ने काममा यो नेतृत्व एकदम मरिमेटेर लाग्छ भन्ने कुरामा पनि मैले विश्वास दिएको छु। र अन्त्यमा म फेरि पनि मलाई यहाँ निमन्त्रणा गर्नुभयो, मन्तव्यको अवसर दिनुभयो, यसका निम्ति धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रा संस्थापक नेताजी। उहाँले दुईवटा कुरालाई प्रमुख रूपमा उजागर गर्नुभएको छ। हाम्रो सङ्गठनको मुख्य कुरा भनेको पेसागत दक्षता र वैचारिक स्पष्टता चाहिँ हुनैपर्छ। यति भयो भने मात्र चाहिँ समाजवादी प्रेस सङ्गठनमा बसेर काम गर्न पाइन्छ, नत्र भने सोच्नुपर्छ भन्ने कुराकानी आएको छ। र समाजवादी प्रेस सङ्गठन कसरी निर्मित भयो भन्ने कुराको इतिहास उहाँले उजागर गर्नुभएको छ। यो सँगसँगै नयाँ जो जोडिनु भएको छ, जोडिराख्नु भएको छ, उहाँहरूलाई अवसरको कुनै खाँचो हुने छैन। तपाईँहरूको योग्यता क्षमताको आधारमा सङ्गठनले अवसर दिनेछ भन्ने कुराको प्रतिबद्धता जारी गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य मन्तव्यको लागि। यसै गरी मन्तव्यको क्रम म जोड्दैछु। मन्तव्यको क्रममा समाजवादी एकीकृत समाजवादी पार्टीका अध्यक्ष ललितपुर जिल्ला अध्यक्ष हरिकृष्ण श्रेष्ठ कमरेडलाई महत्त्वपूर्ण बनाइसके थापा कमरेडलाई आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू दिदिनको लागि मैले महत्त्व पुऱ्याउन चाहेँ। धन्यवाद। जिल्ला कमिटी घोषणा सभाका सभाध्यक्ष आजका कमिटी अतिथि कमिटीहरू र जुन सम्पूर्ण पत्रकार मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ललितपुर जिल्ला कमिटीबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज जुन बन्ने कमिटी छ त्यो कमिटीलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँ पत्रकार महोदयहरू हुन्छ, तपाईँहरू हामीभन्दा पनि बढी धेरै अध्ययनशील हुनुहुन्छ। तपाईँले अध्ययन बिना कहीँ पनि लेखेको हामीले देखेको थिएनौँ। त्यसले खालि मैले यहाँ तपाईँ अगाडि धेरै कुराहरू बोल्दाखेरि फिक्का हुनसक्छ, तैपनि यहाँ आइसकेपछि मैले केही बोल्दै पनि मैले देखेको छु। र हाम्रो पार्टी आज जन्मिएको
कम्युनिस्ट पार्टीहरू मध्येमा कान्छो पार्टी हो र आज लगभग 3 महिना भएछ मैले हिसाब गरेको र 3 महिनाकै दौरानमा देशभरि रूपमा हाम्रा सङ्गठनहरू निर्माणको अभियानमा लागेको छ। ललितपुरमा पनि हामीले यो अभियानलाई तीव्रता दिएका छौँ र हाम्रा कार्यक्रमहरू हरेक दिन दुईटा तिनवटा कार्यक्रमहरू हरेक ठाउँमा भइरहेको छ र म तपाईँलाई यो विद्रोहको किन विद्रोह गरियो भन्ने कुरा तपाईँलाई धेरै थाहा छ। म एमालेबाट विद्रोह गरेको होइन, हामी केपी ओलीबाट विद्रोह गरेका। केपी ओलीको हक विधि पद्धति मिच्ने जुन प्रक्रिया छ त्यसको विरुद्धमा हामीले विद्रोह गरेका हौँ। एमालेले लिएको नीतिलाई कहिल्यै पनि केपी ओलीले लागू गर्ने काम गरेन, त्यसकारण हामीले विद्रोह गरेका हौँ साथीहरू। र पुष्पलाल कमरेडले पनि नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर आउनु र कम्युनिस्ट पार्टीको घोषणा गर्नुभएको थियो, कम्युनिस्ट पार्टी गठन गर्नुभएको थियो। त्यति मात्र होइन, तपाईँ हामीलाई थाहा छ 70 सालमा रायमाझीले राजाले पञ्चायती व्यवस्था लागू गरेपछि रायमाझीले घुँडा टेकेर त्यसबेला पनि कम्युनिस्ट पार्टीमा बहुमत सदस्यहरू राजाको पक्षमा लागेकै हो। त्यसबेला पनि पुष्पलालदेखि लिएर धेरै नेताहरूले विद्रोह गर्नुभयो र विद्रोहकै क्रममा हामीले अगाडि बढ्ने क्रममा हामीले 28 सालमा पनि हामीले विद्रोह गरेका हौँ र विद्रोहकै रूपमा हामीले यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने क्रममा हामी यो अहिलेको अवस्थामा आएका हौँ र अहिले पनि हामीले केपी ओलीको जुन एउटा हक छ त्यसको विरुद्धमा हामीले विद्रोह गरेका हौँ र विद्रोहको लागि हामी विद्रोह गर्दाखेरि पहिला थोरै हुन्छ, तर पछि आएर त्यो विद्रोहले ठुलो रूप लिएपछि आएर मलाई लाग्छ हामीले एमाले खत्तम भयो भन्दा पनि केपी ओलीका मध्याहरू, केपी ओलीका जो दासहरू छन् तिनीहरूलाई हामीले सिद्धाउने हो, खत्तम गर्ने हो र तिनीहरूलाई पछाडि पार्ने हो। त्यसकारण हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई अगाडि बढाउने क्रममा तपाईँहरू पत्रकार महोदयहरूको ठुलो हात रहेको हुन्छ, महत्त्वपूर्ण योगदान रहनुपर्छ। त्यसकारण म तपाईँ पत्रकार महोदयलाई सिद्धान्तनिष्ठ भएर अगाडि बढाउनेमा हार्दिक अनुरोध मेरो भनाइ यही टुङ्गो। धन्यवाद। धेरै धेरै धन्यवाद उहाँलाई पनि। उहाँले विशेष गरेर हाम्रो पार्टी कसरी निर्माण भयो र हाम्रा पूर्व अध्यक्षले एकाधिकारवादी सिद्धान्त लाद्दाखेरि कुन अवस्थामा पुग्यो र भोलि त्यसका विरुद्ध हामी कसरी लाग्नुपर्छ र पत्रकारले उहाँलाई कसरी सपोर्ट गर्दै हुन्थ्यो आफ्नो भूगोलमा भन्ने कुराको जानकारी उहाँले गराउनु भयो। उहाँको मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मन्तव्यको क्रममा मैले फेरि जोड्न खोजेँ, हाम्रो पार्टीको केन्द्रीय सदस्य त्यसै गरी प्रचार विभाग सदस्य पनि हुनुहुन्छ र उहाँ पूर्व प्रेस चौतारी छँदा हाम्रो सचिव पनि हुनुहुन्थ्यो हाम्रो सङ्गठनको। त्यस पछाडि हामी विद्रोह गरेर यता आयौँ। उहाँको कार्यभार अहिले त्यतातिर छ र त्यताको कार्यभार र हामीले के गर्नुपर्छ र हामीलाई के निर्देशक हुनसक्छ भन्ने कुरा पनि उहाँले जानकारी गराउनुहुन्छ भन्ने आशै उहाँलाई मैले स्टेजमा बोलाएँ। अमृत तिमल सिन्हा सर। धन्यवाद आशिष गुरेगाईजी। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका उपत्यका संयोजकज्यू, यसै गरी प्रमुख अतिथि समाजवादी प्रेस सङ्गठनका संस्थापक अध्यक्ष, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य आदरणीय शम्भु श्रेष्ठ भाइ, यसै गरी हाम्रो पार्टीका जिल्ला अध्यक्ष हरिकृष्ण थापा कमरेड, समाजवादी प्रेस सङ्गठनका उपाध्यक्ष कमरेड, संस्थापक सदस्य कमरेड, पदाधिकारी साथीहरू, पत्रकार महासङ्घका सचिवज्यू, हाम्रो पार्टीका ललितपुर जिल्ला कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख उपप्रमुख कमरेडहरू र समाजवादी प्रेस सङ्गठन ललितपुरको यो
भेलामा यो बैठकमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट पार्टी जिम्मेवारीको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो भेला यो समाजवादी प्रेस सङ्गठनको कमिटी घोषणाको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। ललितपुरमा हामीले जनपक्षीय पत्रकारिता मार्फत जनताका एजेन्डाहरू उठाउँदै प्रेस चौतारी गठन गरेका सुरुवाती दिनहरू सम्झिँदै हामीले यो समाजवादी प्रेस सङ्गठन निर्माण गर्ने क्रममा हामी आइपुग्दा हामीले यो अवधिमा पत्रकारिताले कस्तो खालको वैचारिक धारमा हामी हिँडिरहेका छौँ, हाम्रा एजेन्डाहरू कस्ता छन्, हामीले विचार निर्माण कसरी गरिरहेका छौँ, हामी आफ्ना विचारहरू सम्प्रेषण गर्ने मात्रै नभएर समुदायको एउटा दृष्टिकोण निर्माण गर्नका लागि पनि हामीले कसरी काम गरिरहेका छौँ भन्ने एउटा समीक्षा गर्नुपर्ने ठाउँमा अहिले आइपुगेका छौँ भन्ने हामीले राजनीतिक पार्टीको रूपमा पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको तर्फबाट नेतृत्व गर्दै सरकार सञ्चालन गर्ने क्रममा गरेका जुन गल्तीहरू, जुन ढङ्गले चाहिँ गल्ती गरेर एउटा आम नागरिकहरूले जुन एउटा आशा र भरोसाको रूपमा दिएको जनमत जसरी एउटा खोलामा फ्याँक्ने काम भयो, त्यो कुरालाई हामी आज जसरी समीक्षा गरिरहेका छौँ, हामीले यो अवस्थाबाट मुलुकलाई नयाँ ढङ्गले लैजानका लागि आम नागरिकहरूलाई कस्तो खालको विचार सम्प्रेषण गर्ने, कसरी धारणा निर्माण गर्ने, त्यो कुरामा मिडियाको भूमिका कस्तो हुनुपर्छ भन्ने हिसाबले सैद्धान्तिक रूपमा हाम्रा कार्यक्रमिक हिसाबले र आम रूपमा एजेन्डा सेटिङको एउटा वातावरण बनाउन मिडियाको रोल कस्तो हुनुपर्छ भने छलफल गर्नुपर्ने खालको अवस्थामा हामी अहिले छौँ। हामी मिडियाको परम्परागत मानसिकताभन्दा अलिक भिन्न ढङ्गले अगाडि बढ्नुपर्ने खालको अवस्था देखिएको छ। हामीले उठाउने एजेन्डाहरू गाली गलोज भन्दा पनि आम नागरिकका एजेन्डाहरूमा हामी कसरी जाने र आम नागरिकका एजेन्डाहरूलाई समाजवादी प्रेस सङ्गठनमा आबद्ध पत्रकारहरूले कसरी उठाउँछन् र कसरी नीति निर्माताहरूको ध्यान आकर्षण गराउँछन्, त्यसको आधारमा आम नागरिकले हाम्रो सङ्गठनलाई विश्वास गर्ने, हामीले अगाडि सारेका मिडियाका दृष्टिकोणहरूलाई विश्वास गर्ने र हामीले विश्वास गरेको, हामीले समर्थन गरेको पार्टीलाई जनमत दिने खालको अवस्था निर्माण हुन सक्छ र त्यो निर्माण गराउनका लागि हाम्रो यो सङ्गठनले र हामीले सञ्चालन गर्ने सञ्चार माध्यमहरूले त्यो खालका कार्यक्रमहरू अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। ललितपुरको सन्दर्भमा भन्नुपर्दा यो समाजवादी प्रेस सङ्गठनमा रहनुभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो ललितपुरको भूगोल एउटा अजीबको भूगोल छ। सिंहदरबारको 2 किलोमिटरको दूरीमा हामी अहिले छौँ, 2-3 किलोमिटरको दूरीमा हामी अहिले छौँ। सिंहदरबारको 500 मिटरको दूरीबाट यो ललितपुर जिल्ला सुरु हुन्छ र दिनभरि जाँदाखेरि पनि यो ललितपुर जिल्लाभरि पल्ला छेउमा पुग्न दिनभरि लाग्छ। बिहान हिँड्यो भने बेलुका पुग्ने खालको अवस्था छ। कुपन्डोलदेखि कपिराङसम्मको भूगोल छ। हामीले कुपन्डोलदेखि कपिराङसम्मको भूगोललाई हेर्नुपर्छ र सिसौटारदेखि मानेदोबानसम्मको भूगोललाई हेर्नुपर्छ। समाजवादी प्रेस सङ्गठन ललितपुरको जिम्मेवारी लिइरहने कमरेडहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो यो यात्रा आज यो पहिलो दिन हामी यहाँ छौँ, आज हामीले जुन खालको जिम्मेवारी लिँदैछौँ, यो जिम्मेवारी लिँदै गर्दा यो कुपन्डोलदेखि कपिराङसम्मका जनता, सिसौटारदेखि मानेदोबानसम्मका जनताका सवालहरूलाई नीति निर्माता तहसम्म पुर्याउने काममा समाजवादी प्रेस सङ्गठनले कस्तो भूमिका खेल्नुपर्छ, भोलिका दिनमा हामीले कस्तो खालको काम गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुरा आज गहन ढङ्गले समीक्षा गर्न जरुरी छ, योजना बनाउन जरुरी छ र हामीले नेकपा एकीकृत समाजवादीको जनवर्गीय सङ्गठनको नाताले अघि नै विश्वमणि कमरेडले भनिसक्नु भएको छ, अध्यक्ष कमरेडले अहिले पछि भन्नुहुन्छ, हामी कसरी श्रृङ्खलाबद्ध कमिटी प्रणाली र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हामी कसरी पार्टीसँग जोडिएर जान्छौँ भन्ने कुरा कमरेडहरूले भन्नुहुन्छ। भोलिका दिनमा प्रशिक्षणात्मक रूपमा पनि यो विषयमा छलफल हुँदै जाला र हामीले जनताका सवालहरूलाई नीति निर्मातासँग जोड्ने र पार्टीको दृष्टिकोण अथवा हामीले हाम्रा सञ्चार माध्यमहरू मार्फत दिने दृष्टिकोण यहाँदेखि त्यो ठाउँसम्मका जनताहरूमा पुर्याउने विषयमा यो एजेन्डाले जोड्ने कुरामा र हामीले ती भावनाहरूलाई समेट्ने कुरामा यो सङ्गठनले योजना बनाउनै पर्छ। कमिटीका लागि कमिटी जम्मा पार्ने, कमिटीका लागि कमिटी गठन गर्ने, सदस्यताका लागि सदस्यता वितरण गर्ने मात्रै नभएर वास्तवमै एजेन्डाका लागि हामीले सङ्गठन निर्माण गर्न जरुरी छ। हामीले सङ्ख्या थोरै भए पनि, कमिटीहरू थोरै भए पनि
क्वालिटीको कमिटी बन्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले हिजो कुनै समय यो काठमाडौँ उपत्यकामा प्रेस चौतारीको सङ्गठन पुनर्संरचना गर्ने सन्दर्भमा पनि म लामो समयदेखि संलग्न भएको नाताले हिजो हामी जिल्ला जिल्लामा सङ्गठन बनाउने क्रममा हामीले जुन एउटा खालको चाहिँ साथीहरूलाई जसरी समेटेका थियौँ ती अनुभव मैले साथीहरूसँग योभन्दा पहिला पनि अलिअलि सेयर गरिसकेकै छु। र भोलिका दिनमा पनि विशेष गरी यो पार्टीको जनवर्गीय सङ्गठन भएको कारणले गर्दा पार्टीसँग जोडिएर पार्टीका विचार नीति सिद्धान्त र कार्यक्रमलाई कार्यान्वयन गर्ने र पार्टीलाई रचनात्मक सुझाव दिएर नयाँ नीति निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। यो सङ्गठनको नियमित आन्तरिक साङ्गठनिक श्रृङ्खलामा माथिल्लो कमिटीको अधीनस्थ रहेर तल्ला कमिटीहरू सञ्चालन हुने क्रममा जुन ढङ्गले योजना बनाएर कार्यक्रम गरिरहनु भएको छ त्यसलाई यो पार्टी सिस्टममा पनि तेर्सो सम्बन्धको रूपमा पार्टीका सम्बन्धित कमिटीहरूसँग पनि समन्वय रहेर र समन्वय गरेर तपाईँहरूले काम गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र अहिले हामी विशेष गरी ललितपुरको क्षेत्र नम्बर 1 मा हामी अत्यन्तै कमजोर अवस्थामा रहेको जुन खालको एउटा आम रूपमा चाहिँ निराशा फैलाउने कामहरू भएको छ र यसैमा अहिले बढी फोकस गरेर हामी काम गरिरहेको सन्दर्भमा म तपाईँहरूको बिचमा अलि ढिला पनि आएँ। म तपाईँहरू सबैलाई म यहीँबाट निमन्त्रणा गर्न पनि चाहन्छु। पर्सि शनिबार 11 गते 11 बजे गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवा राशीको यो बज्रबाराई नजिकै छ फुलबारी पार्टी प्यालेसमा हामी गोदावरी नगर कमिटी घोषणा कार्यक्रम रहेको छ। म सबै साथीहरूलाई म त्यहाँ उपस्थित भइदिनु हुनका लागि हार्दिक निमन्त्रणा पनि गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य तथा प्रचार विभाग सदस्यज्यूलाई। उहाँले वर्तमान अवस्थामा ललितपुरको नजिकै रहे सिंहदरबारको नजिकै रहे पनि यहाँका अवस्थाहरू के कति विकट छन् र हाम्रो सङ्गठन कस्तो रूपमा मूर्त रूपमा जान सकिन्छ र सङ्गठनले गर्नुपर्ने जनपक्षीय पत्रकारिता समुदायको दृष्टिकोण निर्माणदेखि लिएर एजेन्डा कसरी चाहिँ हाम्रो पार्टीको एजेन्डा चाहिँ कसरी म्याच गर्ने भन्नेसम्मको कुराकानी यहाँ व्यक्त गरिदिनु भएको छ। उहाँको महत्त्वपूर्ण सार्वजनिक मन्तव्यका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसै गरी अब तपाईँ हामी सबैको प्रतीक्षाको घडी लगभग सकिएको छ। अब हाम्रो ललितपुर जिल्ला प्रेस सङ्गठन को घोषणा हुनै लागेको छ। यो घोषणा चाहिँ हाम्रो समाजवादी प्रेस सङ्गठनका संस्थापक अध्यक्ष समुदायले गर्नुहुनेछ। समुदायको बारेमा मैले धेरै परिचर्चा गर्नु पर्दैन। नेपाली पत्रकारितामा समुदायले नचिन्ने र समुदायले बोलेको कुराहरू नटिपिने भन्ने कुरै नै छैन। उहाँलाई हाम्रो सङ्गठनको घोषणा यस्तै महत्त्वपूर्ण शुभकामना सन्देश राखिदिनु हुनलाई मैले ड्यान्समा यस समाजवादी प्रेस सङ्गठन नेपालको ललितपुर जिल्ला कमिटी घोषणा सभाका अध्यक्षज्यू, समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षज्यू, मञ्चमा आसीन कमरेडहरू र अग्रगमनको पक्षमा अग्रगमनको मोर्चामा लड्दै यहाँसम्म हामीलाई साथ दिन आउनुभएका साथीहरू, खास गरी प्रेस चौतारीको स्थापनाकालदेखि 3 कार्यकाल मैले यो सङ्गठनको नेतृत्व गरेँ र देशभर त्यो सङ्गठन मार्फत पार्टीलाई बलियो बनाउने काम भयो र देशभरका मिडियाकर्मी साथीहरू त्यो प्रेस चौतारी भन्ने सङ्गठनसँग जोडिँदै पनि आउनुभयो र हाम्रो एउटै उद्देश्य थियो पत्रकार महासङ्घमा विजय हासिल गर्ने। त्यो विजय पनि हामीले पटक हासिल गर्यौँ र हामीलाई विश्वास छ हामी नयाँ एउटा बाटोमा लागेका छौँ र प्रेस चौतारीबाट अलग भएर हामीले समाजवादी प्रेस सङ्गठन घोषणा गरेका छौँ र जिल्लामा सङ्गठन घोषणाको कार्यक्रमहरू जारी भइरहेकै छ र आज पहिलोपटक समाजवादी प्रेस सङ्गठनको केन्द्रीय अध्यक्षको नेतृत्व सम्हालेको आज 3 महिना भयो र पहिलोपटक यस ललितपुर जिल्लामा आएर
ललितपुर जिल्ला सङ्गठन घोषणा गर्नु पाउँदा मलाई निकै नै खुसी लागेको छ। किन भन्दाखेरि दृष्टि साप्ताहिक पनि दर्ता 40 सालमा यही ललितपुरमा भएको थियो र आज दृष्टि साप्ताहिक 38 वर्षको यात्रा तय गरेर 39 वर्षको यात्रामा हिँडिरहेको छ। यहाँहरूलाई थाहा छँदै छ, दृष्टि साप्ताहिक पार्टीको अघोषित मुखपत्र थियो। पञ्चायत निरङ्कुश तानाशाह विरुद्ध दृष्टि साप्ताहिकले आगो उगल थियो। धेरै पटक यहाँको सिडिओ कार्यालयले, यहाँका प्रहरीहरूले काठमाडौँबाट पत्रिका प्रकाशित गर्न पाइन्न। अहिले जुन ठाउँबाट प्रेस लेख्नुभएको थियो त्यही ठाउँमा आएर तपाईँले यो पत्रिका निकाल्नुपर्छ भन्ने प्रेसर पनि दिन्थ्यो। काठमाडौँमा त बेग्लै खालको आतङ्क थियो। खास गरेर 44 सालतिर तत्कालीन नेकपा मालेको महासचिवमा मदन भण्डारी आइसक्नु भएपछि उहाँले संयुक्त जनआन्दोलन गरेर पञ्चायती व्यवस्थालाई ढाल्नुपर्छ भन्ने जुन अवधारणा पास गर्नुभयो, त्यति बेला पार्टी भूमिगत थियो। मदन भण्डारी भूमिगत थिए, झलनाथ खनाल भूमिगत थिए, माधव नेपाल भूमिगत थिए, केपी ओली, मोहन चन्द्रहरू जेलमा थिए र सम्झिनुहोस् त्यति बेला दृष्टिले पार्टीको त्यो जिम्मेवारी वहन गर्दाखेरि कस्तो परिस्थितिको सामना गर्यो होला भन्ने कुरा अहिले सम्झँदाखेरि पनि जिउ छिरिङ्ग भएर आउँछ। किन भन्दाखेरि नेकपा माले त्यति बेला पञ्चायती शासकको उसमा एउटा ठुलो चाहिँ तारो बनेको थियो र नेकपा माले निर्माण क्रममा धेरै कमरेडहरूले बलिदानी पनि दिनुभएको छ। कतिलाई जङ्गल सार्ने नाममा पनि लगेर मारिएको छ। त्यस्तो अवस्थामा पनि ती सत्य तथ्य कुराहरू उजागर गर्नको लागि निकै कठिन पर्थ्यो र समाचार लेखेर प्रेसमा पठाइसकेपछि त्यसका सम्पादक रिपोर्टरहरू भूमिगत हुनुपर्ने अवस्था थियो। सादा पोसाकका प्रहरीहरूले हामी निकटका साथीभाइहरूलाई अझ भनौँ भने पत्रकारहरूलाई नै परिचय गरेर हाम्रा साथीहरू कहाँ छन्, के छन् भनेर चाहिँ निधिखुदी गर्थ्यो। वास्तवमा पत्रिकाको पावर भनेको, पत्रिकाको क्षमता भनेको, सञ्चार माध्यमको क्षमता भनेको एउटा ठुलो एउटा चाहिँ क्षमता हुन्छ जसले देशभरका पार्टी 30 वर्ष प्रतिबन्ध हुँदाखेरि यी राजनीतिक दललाई थाम्ने पनि मिडिया नै थिए। साप्ताहिक पत्रिका थिए, ती सीमित मात्रामा थिए, सीमित प्रतिहरू निस्किन्थे। त्यही पनि ती पत्रिकाहरूले देशभरका जनतालाई लोकतन्त्र स्थापनाको लागि, पञ्चायती व्यवस्था खतम गर्नको लागि तपाईँको चाहिँ सङ्गठित गरेको कुरा 2046 सालको जनआन्दोलनको सफलताले देखाउँछ। 2046 सालको जनआन्दोलन सफलतापछि निजी क्षेत्रमा लगानी बढ्यो। निजी क्षेत्रका अखबारहरू आए र निजी क्षेत्रको लगानीका कारणले गर्दाखेरि जो पार्टीका लागि जो लडेका थिए, जो जेल ल्यान भोगेका थिए, पार्टीका लागि, विचारका लागि, तिनीहरू एक प्रकारले पलायन हुने स्थितिमा पुगे। र आज जुन मिडियाको चाहिँ नि जगजगी र बिगबिगी छ, वास्तवमा त्यो 2046 सालको जनआन्दोलनको परिणाम र संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको कारणले ती मिडियाहरूमा लगानी बढेको हो। र दुर्भाग्य हामीले आफ्नो मिडियामा लगानी गर्न सकेनौँ, लगानी बढाउन सकेनौँ र हाम्रा पार्टीहरूले पनि मिडियाहरूमा लगानी गर्नुपर्छ, चलेका हाम्रा मिडियाहरूलाई सहयोग गर्नुपर्छ भन्ने धारणा पनि राख्न सकेनन्। जसका कारणले गर्दाखेरि जो विचार बोक्ने, जो एउटा विषम पत्रकारिता गर्ने पत्रकार साथीहरू हुन्, उनीहरूको अवस्था अहिले पनि दयनीय नै छ। र अहिले त मिडिया यसरी आएको छ कि तपाईँको बिहान उठ्ने बित्तिकै मर्निङ वाक गर्दा तपाईँको चाहिँ नि एफएम सुन्ने बानी सयौँ मान्छेहरू म देख्छु। फर्केर आइसकेपछि घरमा पत्रिका पढ्ने बानी, त्यसपछि दिनभर अफिसमा बसेर अनलाइन हेर्ने बानी र बेलुकी घरमा पुगिसकेपछि टेलिभिजन हेर्ने बानी हरेक सचेत वर्गहरूमा एउटा बानी बसेको छ। जसले बिहानदेखि साँझसम्म अझै भनौँ भने 24 घन्टा समय
ऊ चाहिँ नि मिडियामै निर्भर रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मिडिया भनेको एउटा हामी देश निर्माणको एउटा ब्रेन हो, यो पार्टीको ब्रेन हो। अब एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढ्छ, यसका एजेन्डाहरू के हुन्, के अर्थमा यो नेकपा एमाले भन्दा यो फरक हो र छुट्टै तरिकाले यो चाहिँ नि पार्टी गठन गर्नुपर्ने कारण के हो भन्ने विषयमा वास्तवमा हामीले नै अब हाम्रा कार्यकर्ताहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा मतदाताहरूलाई हामीले बुझाउन सकेनौँ भने त्यो अरूले बुझाउन सक्दैनन्। किन भन्दाखेरि हामीप्रति जनताको जुन विश्वास छ, जुन माया छ, जुन भरोसा छ, जसले गर्दाखेरि हामीलाई 24 घण्टा सुन्छन्। उनीहरूलाई हामीले सही सूचना, सही विचार हामीले चाहिँ नि दिन सक्यौँ भने निश्चित रूपमा समाजवादी एकीकृत समाजवादी पार्टीको ब्रेन समाजवादी प्रेस सङ्गठन बन्न सक्छ। त्यस कारणले अब हामीले देशव्यापी रूपमा सङ्गठन गरिरहँदाखेरि केवल हामीले सङ्गठन गरौँ, केपी ओलीले प्रतिगमन गरे, केपी ओलीले धोका दिए भनेर मात्र हामी भन्दैनौँ। हामीले विभिन्न सञ्चार माध्यममा कार्यरत तलका जुन हाम्रा सञ्चारकर्मी साथीहरू छन्, उहाँहरूलाई हामीले पार्टी स्थानीय पार्टीसँग मिलेर प्रशिक्षण पनि दिन्छौँ र प्रशिक्षण दिने क्रममा उनीहरूलाई हामीले वैचारिक रूपमा पनि तिहार्दै लैजान्छौँ, जसका कारण उनीहरूले कमसेकम केन्द्रबाट गएका एउटा मान्छे नेता हुम्लामा पुग्यो भने माधव नेपालसँग के प्रश्न गरे त भन्ने ज्ञान पनि उसलाई होस्। उसँग माइक छ, उसँग अनलाइन छ, उसले कम्प्युटर टाइप गर्न सक्छ, सबै कुरा प्रविधिमा ऊ चाहिँ पोख्त छ, तर उसलाई वैचारिक ज्ञान भएन भने उसले त्यो रूपमा उसले क्वेसन उठाउन सक्दैन। क्वेसन उठाउन नसकिसकेपछि तपाईँको चाहिँ नि विचार प्रभाव हुन सक्दैन। त्यस कारणले हामीले यो विचार, यो मिडियासँग हामीले मिडिया कर्मीहरूलाई पनि जोड्दै जाने छौँ। र अध्ययन भन्ने कुरा बहुत ठुलो कुरा हो। म यहाँहरूलाई भन्छु, जति बेला दृष्टि जन्मियो, जति बेला लोकतन्त्रको लडाइँमा दृष्टि लड्यो, त्यति बेला दृष्टिको सम्पादक प्रकाशकको रूपमा शम्भु सेठ थियो, सम्पादकको रूपमा रघुपन्त हुनुहुन्थ्यो, उहाँ जेल पर्नुभयो। त्यसपछि चाहिँ गएर नारायण ढकाल आउनुभयो, नारायण ढकाल पनि अर्धभूमिगत रहनुभयो र मोदनाथ प्रसिद्धले पार्टी हेर्नुहुन्थ्यो। मोदनाथजीले के भन्नुभयो भन्दाखेरि रघुजी जेल पर्नु, नारायणजी पनि जेल पर्नुहुन्छ होला, त्यस कारण चाहिँ शम्भुलाई चाहिँ कुनै हालतमा यो भाग्नु भन्नु काठमाडौँबाट बाहिर कति जानु भन्नु भन्ने खालको कुरा आयो। उहाँहरूले त्यति बेला सेल्टरहरू हुन्थ्यो कि शम्भु सेठलाई कसले पाल्ने भन्ने कुरो सेल्टर हुन्थ्यो। त्यो सेल्टरको नाम दिनुभएको थियो, तर म किन भन्दाखेरि त्यति बेला धेरै यङ पनि थिएँ, समाजले के गर्छ र भन्ने खालको एउटा कुनै थियो। त्यस कारणले गर्दा त्यो सेल्टरमा नबसिकन म यहाँबाट बुटोलमा गएर एउटा साथी सरकारी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारण गरेर त्यसलाई म केही पनि नभनिकन पाल्पाजना आएको, मेरो घर पाल्पा हो, पाल्पाजना आएको तपाईँ एक दिन बस्छु भनेर त्यहाँ म बस्थेँ। त्यति बेला मोबाइल पनि थिएन, ल्यान्डलाइन टेलिफोनबाट पनि कुराकानी गर्न हो कि नहुने थाहा थिएन। अनि एक खालको सम्बन्ध विच्छेद भइसक्यो। फेरि म काठमाडौँबाट आएर हामी जोड्यौँ। किन भन्दाखेरि हामीले दृष्टि पत्रिकाको कार्यालय तपाईँको चाहिँ नि कालीमाटीमा थियो, त्यसको 100 मिटर वरपर हामीले 2टा कोठा लिएका थियौँ सेल्टरको रूपमा, जहाँ हामी दाल भात पकाएर आफै खान्थ्यौँ, आफै सुत्थ्यौँ। तलब जम्मा 500 थियो। किशोर श्रेष्ठ जनताको सम्पादक पनि हामीसँग पछि जोडिन आउनुभयो। र म भन्न खोजिरहेको कुरा के भन्दाखेरि दृष्टि पार्टीसँग जोडियो र मदन भण्डारीले दृष्टिको कमान्ड गर्नुभयो। म पार्टीको महासचिव हुनुहुन्थ्यो भूमिगत रूपमा, सम्पादकीय के लेख्नुहुन्छ, अन्तर्वार्ता कसको लिनुहुन्छ र तपाईँको चाहिँ नि मुख्य समाचारहरू के लेख्नुहुन्छ भन्ने कुरा मदन भण्डारीको जानकारी बेगर दृष्टिमा जाँदैन थियो। त्यति जिम्मेवार थिए नेता त्यति बेला कि जसले अखबारलाई 2 चोटि पढ्थे अनि अखबारमा यो कुरो लेख्नुपर्छ, यो नेताको यो कुरो छाप्नुपर्छ भन्ने कुरा त्यहाँ सर्कुलर हुन्थ्यो। त्यस कारण कहिले सिपी मैनालीको लेख निस्किन्थ्यो, कहिले झलनाथ खनालको निस्किन्थ्यो, कहिले त्यहाँ होडबाजी हुन्थ्यो। किन हरेक बुधबार दृष्टि निस्किन्थ्यो, लेख्ने नेताहरू 4-5 जना थिए, 4-5 जना लेखहरू चाहिँ काट्नु पर्दै जान्थ्यो। र वास्तवमा सूचना नै एउटा यस्तो चिज हो जसले आज विश्वलाई जोडेको छ, विश्वलाई जोडेको छ। र त्यो सूचना प्रविधिको कारणले गर्दाखेरि आज विश्व एउटा चाहिँ इन्फर्मेसन भिलेज भएको छ भनिन्छ। र आज इन्टरनेटको विकासले तपाईँको चाहिँ विश्वलाई जोडेर यति ठुलो छलाङ मारे पनि वास्तवमा 7 फुटको मान्छेलाई 1 फुट बनाउने र 1 फुटको मान्छेलाई 7 फुट बनाउने प्रविधि अहिलेसम्म कसैले बनाउन सकेको छैन। त्यो हो मिडिया। हामीले केपी ओलीले गरेको कुरो ठुलो
केपी ओली राम्रो हो, यो जबरजको चाहिँ नि एकदम अनुयायी हो भन्दै गयौँ, लेख्दै गयौँ। त्यस कारणले केपी ओली भयो। किन भन्दाखेरि 25 वर्ष त म केपी ओलीको साथमा लागेँ र उनलाई सहयोग गरेँ र आज केपी ओलीको गलत कामले गर्दाखेरि म केपी ओलीसँग टाढा हुन पुगेँ। किन भन्दाखेरि केपी ओलीले सूर्यलाई विचार बनाउनु भएन, सूर्यलाई उहाँले प्राण बनाउनु भयो। प्राण भनेको विचारविहीन चिज हो जो उपभोग्य कुरामा लागु हुन्छ। र जति पनि साथीहरू सूर्यको मायाले आज हामी नेकपा एमालेमा फर्क्यौँ भन्नुहुन्छ, त्यो जनता झुक्काउने कुरा हो। हिजो जनताले 2/3 मत किन दिएको थियो त सूर्यलाई भन्दाखेरि सूर्यले एउटा विचार बोकेको थियो, एउटा दृष्टिकोण बोकेको थियो र एउटा गन्तव्य तय गरेको थियो र सुखी नेपाली समृद्ध नेपाल हामी 5 वर्षभित्र निर्माण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेको थियो र नेकपा माओवादीसँग पार्टी एकता भइसकेपछि त्यो 2/3 मत आएको थियो। वास्तवमा त्यो नेपाली कम्युनिस्ट आन्दोलनको लागि एउटा सुवर्ण अवसर थियो, तर उहाँले चलाउन सक्नु भएन। उहाँमा वैचारिक विस्करण आयो, उहाँ पार्टी पद्धति अनुसार चलाउन सक्नु भएन। उहाँलाई पार्टीले आफ्नो ठाउँमा ल्याउनुको लागि, रोड म्यापमा ल्याउनुको लागि धेरै प्रयास गर्यो। स्थायी कमिटीले तपाईँको चाहिँ भदौ 26 गते रोड म्याप तय गरेको थियो, तर त्यो रोड म्यापलाई सुरुमा मान्छु भन्नुभयो, पछि लत्याउनु भयो। एउटा प्रधानमन्त्री जस्तो भएको मान्छे, एउटा पार्टी अध्यक्ष भएको जस्तो मान्छेले पार्टीले भनेको कुरा नमान्ने हो, लत्याउँदै जाने हो, ढाँट्दै जाने हो भने गति के हुन्छ भन्ने कुरा त देखियो। नेपाली जनताले उनलाई विश्वास गरेर, नेपाली जनताले तपाईँ हामीलाई विश्वास गरेर नेकपा एमालेलाई 2/3 को मत पुर्याएको थियो। र त्यो मत भनेको नेपालको इतिहासमा केपी ओलीलाई सगरमाथाको शिरमा पुर्याउने हामी हौँ। सगरमाथाको शिरमा हामीले पुर्यायौँ इतिहासमा। तर केपी ओलीलाई त्यो कुरो पचेन। उनका गतिविधिले, उनका क्रियाकलापले, उनको वैचारिक विस्करणले आज उनी नारायणीको तीरमा पुग्नुपर्ने अवस्था आयो। 5 वर्ष नेपाली जनताले उनलाई जुन मत दिएको थियो त्यो मत उनले कायम गर्न नसकेको कारण उनी आज नारायणीको तीरमा पुगे। सगरमाथाको शिरबाट नारायणीको तीरमा पुग्नुपर्ने अवस्थामा आज केपी ओली पुगे। त्यस कारणले हामीले भन्छौँ कि अब नारायणीको तीरमा पुगेर विचार बगाउँदैमा, नारायणीमा चाहिँ सबै एमाले बगाउँदैमा कम्युनिस्ट आन्दोलन मर्दैन, दुबो मर्दैन भन्छन् नि। अग्नि शिकार लेख्थे, आस्था दुबो भने आस्था जो मर्दैन, सुक्ला सिधे जस्तो होला, तर फेरि पनि त्यो दुबो मौलाएर आउँछ। त्यस्तै हो विचारको कुरा पनि। हामी कुनै ब्रान्डिङ गर्नु हाम्रो जरुरी छैन। किन भन्दाखेरि हामी सबै जुन बाटोमा लाग्यौँ हामी को हौँ भन्ने कुरा हाम्रा छिमेकीलाई थाहा छ, हाम्रा साथीभाइलाई थाहा छ, हाम्रा पेसाकर्मीलाई थाहा छ, हामीलाई सुन्ने लाखौँ श्रोतालाई थाहा छ कि हामी के हौँ, हामीले ठिक बोलिरहेका छौँ कि गलत बोलिरहेका छौँ, हामीले ठिक बाटो हिँडिरहेका छौँ कि गलत बाटो हिँडिरहेका छौँ भन्ने कुरा सबलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो समाजवादी प्रेस सङ्गठन भनेको वास्तवमा एक प्रकारले यो चाहिँ नि तपाईँको अग्रगमन मोर्चामा लड्नेहरू र लाग्नेहरूको एउटा चाहिँ नि सङ्गठन हो। र मलाई आशा र विश्वास छ समय त लाग्छ नै। किन भन्दाखेरि मान्छेहरू भ्रममा छन्, जान्ने मान्छे नै भ्रममा छन्, बुझ्ने मान्छे नै भ्रममा छन्। यही अझै पनि केपी ओली ठिक हो भनिदिइरहेछन्। जो हिजो केपी ओली बेठिक भन्दाखेरि बेठिक हो, यो प्रतिगमनकारी हो, यो हामी मन्त्रीबाट राजीनामा दिनुपर्छ अनि मन्त्रीबाट राजीनामा दिएर नाटक गर्नेहरू पनि फेरि केपी ओलीकै पछाडि लाग्नु भनेको त एउटा कम्युनिस्ट आन्दोलन प्रति नै एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा गद्दारी हो। किन भन्दाखेरि एउटा घनश्याम भुषाल त मेरो धेरै निकटको मान्छे हो, पाल्पा क्याम्पस हामी सँगै पढाएको थियौँ। एउटा घनश्याम भुषाल जन्माउनुको लागि यो पार्टीले कति लगानी गर्यो होला, एउटा सुरेन्द्र पाण्डे जन्माउनुको लागि कति लगानी गर्यो होला। र त्यहाँ जति पनि साथीहरू गयो, अष्टलक्ष्मी साकेदेखि जति पनि साथीहरू जानुभयो उतातिर प्रतिगमन ठिक हो भनेर वास्तवमा उहाँहरू कम्युनिस्ट आन्दोलनको दोस्रो पुस्ताका नेताहरू हुनुहुन्थ्यो। मैले सोच्छु कहिले कहिले अब माधव नेपाल पनि एक कार्यकाल त होला, पार्टी अध्यक्ष हुनुभयो, उमेरले पनि दिन्न, किटपुली पनि एक कार्यकाल हुने होला, प्रचण्ड पनि एक कार्यकाल हुने होला। दोस्रो कार्यकालमा त सिङ्गो पार्टी एकताबद्ध भएको भए, पुस 5 गतेको पदमा उहाँले नचालेको भए, यो 5 वर्षभित्र उहाँले गर्छु भनेका कामहरू गर्नुभएको भए निश्चित रूपमा कम्युनिस्ट पार्टी अझै शक्तिमय थियो देशमा। र यो देशलाई तपाईँको आर्थिक समृद्धि हासिल गर्ने काम पनि
तपाईँको चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टीले गर्थ्यो होला। किन भन्दाखेरि कम्युनिस्ट पार्टी आज विश्वमा यसको विचारको माध्यमबाट आज विश्वमा कम्युनिस्ट पार्टीले आर्थिक समृद्धि हासिल गरेको छ, विश्व शक्तिमा कम्युनिस्ट पुगेको छ र त्यही हौसला, त्यही विश्वास सी जिनपिङ एउटा छिमेकी सानो देशमा आए, भ्रमण गरे, किनभने उत्साहित थिए। अब आफ्नो छिमेकी देशमा पनि कम्युनिस्ट पार्टी आयो, यो पार्टीसँग हामीले सहकारी गर्नुपर्छ, यो देशलाई पूर्वाधार निर्माणमा के गर्नुपर्ने हो हामीले यहाँ लगानी गर्नुपर्छ र नेपाल र चीन मिलेर यो देशलाई हामीले आर्थिक समृद्धिको बाटो लानुपर्छ भनेर BRI एउटा सम्झौता गरेर गए। सोल्टी होटलमा हाम्रा शीर्ष नेताहरूलाई राखेर सी जिनपिङले भित्री आत्मादेखि के भने भन्दाखेरि ठुलो कुरा कम्युनिस्टहरूमा अनुशासन हो र तपाईँको चाहिँ नि पारदर्शिता हो। त्यसैले तपाईँहरू पनि अनुशासित हुनुहोस्, पारदर्शी हुनुहोस् र जनतासँग जोडिनुहोस्। कम्युनिस्ट भनेको जनतासँग जोडिने चिज हो। आज माओले चीनमा क्रान्ति गरेर नै आज त्यत्रो सफलता हासिल चीनले गरेको होइन। चिनिया कम्युनिस्ट पार्टीप्रति त्यहाँका चिनिया जनताको निरन्तर सम्पर्क र सम्बन्धको कारणले गर्दाखेरि आज चीनले आर्थिक समृद्धि हासिल गर्न सफल भएको हो। तपाईँहरूलाई शुभकामना छ, तपाईँहरू पनि त्यही बाटोमा हिँड्नु होला भनेर सी जिनपिङले हाम्रा नेताहरूलाई सम्झाए। र त्यही टाइममा ग्लोबल टाइम्स भन्ने एउटा पत्रिकामा सी जिनपिङ यहाँ हुँदाखेरि नै ग्लोबल टाइम्स भन्ने पत्रिकाले एउटा समाचार छाप्यो, चीनमा चीनका कम्युनिस्ट पार्टीका कार्यकर्ता नेतादेखि लिएर अन्य कर्मचारीहरू जति पनि छन् 22 लाख कर्मचारीहरूमाथि त्यहाँ भ्रष्टाचारको छानबिन भइरहेको थियो। त्यो न्युज सी जिनपिङ नेपालमा हुँदाखेरि ग्लोबल टाइम्सले छाप्यो र त्यसलाई मैले दृष्टिमा पनि मैले कभरेज गरेँ। त्यो कुरो के थियो त भन्दाखेरि चीन यस्तो कठोर देश हो जहाँ भ्रष्टाचार गर्नेहरूलाई फाँसीमा झुन्ड्याइन्छ। भ्रष्टाचार गर्नुहुन्न, जनताको सेवा गर्नुपर्छ भन्ने कम्युनिस्ट आदर्श र सिद्धान्त हो। त्यसबाट विचलित हुनेहरू कम्युनिस्ट हुन सक्दैनन्। तर आज हामीले हेरिरहेका छौँ, हिजो हात्तीछाप चप्पल लाउनेहरू आज अरबपति छन् यही देशमा। र मैले एकचोटि अमृत बोरालाई भनेको थिएँ कि कम्युनिस्ट पार्टीमा साह्रै विकृति झाङ्गियो कमरेड, हाम्रै नेताहरू पनि एकदम चाहिँ नि अकुश सम्पत्ति कमाएको देखियो, ठाउँमा चाहिँ नि व्यापारीहरूलाई लगानी गर्ने पैसा दिएको छ भने पनि सुनियो। त्यस कारण यो कुरो त मलाई सही छैन। हामी धेरै पटक मन्त्रीमण्डलमा गइसक्यौँ र पार्टीसँग, हाम्रो पार्टीसँग तपाईँको चाहिँ नि सबै सङ्गठित सदस्यहरूको सम्पत्ति विवरण कलेक्ट गर्ने चलन थियो। त्यति बेला मैले पनि भरेर दिएको थिएँ मेरो सम्पत्ति विवरण। अमृत बोरालाई भने मैले, अमृत बोराले भन्नुभयो खै अब त भुइँचालोमा के गरेँ, पोका पन्जुहरू बाँधेर राखेका थिएँ, कहाँ खोज्दै भन्नुभयो। त्यो सम्पत्ति विवरण बेपत्ता पारियो। किन भन्दाखेरि 51 सालमा नेकपा एमालेका साथीहरू सरकारमा जाँदाखेरि जुन सम्पत्ति विवरण दिएका थिए, अब त्यो लगभग 70 सालको भुइँचालोसम्म आउँदाखेरि कैयौँ पटक एमालेका नेताहरू सत्तासीन भए र कति सम्पत्ति उनले जोडे त्यो देखाउन सक्ने कुरो थिएन। त्यस कारणले तपाईँको त्यस्तो महत्त्वपूर्ण डकुमेन्ट भूकम्पको नाममा गायब पारियो र अहिलेसम्म त्यो फेला परेको छैन। अब आयो समाजवादी प्रेस सङ्गठनको कुरा। हामीले भर्खरै 1 महिना अगाडि यो सङ्गठनको घोषणा सभा सम्पन्न गरेका छौँ। प्रतिगमनहरू विरुद्ध हामीले औँला ठडाएका छौँ। हामी मैदानमा आयौँ, प्रतिगमन खबरदार। किन भन्दाखेरि अहिले पनि प्रतिगमनहरूले टाउको सल्बलाइरहेका छन्। अहिले पनि यो संविधानमाथि खतरा टोलिसकेको छैन। चोलेन्द्र शमशेर राणा ओलीका मतियार हुन्। ओली सत्ताबाट बहिर्गमन भइसकेपछि अब चोलेन्द्र शमशेरको हातबाट यो देशमा अस्थिरता निम्त्याउने, बाँकी अधिकारहरू पनि खोज्ने कामहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि पूर्व न्यायाधीशहरू पनि आज लडाइँका मैदानमा उत्रेका छन्, न्यायालयको भ्रष्टाचार विरुद्ध बोलिरहेका छन्। त्यस कारणले गर्दाखेरि प्रतिगमन टरिसकेको छैन। प्रतिगमन ओलीबाट टर्यो होला, तर त्यो अहिले चोलेन्द्रको हातमा पुगेको छ। त्यस कारणले यो व्यवस्था, यो संविधान जोगाउने हो भने अब समाजवादी प्रेसले पनि यस्ता भ्रष्ट न्यायाधीशहरू राजीनामा माग्न सडकमा आउनुपर्ने हुन्छ। 2 बाई 6 दाइले अदालत अगाडि हुन्छ। र
अहिले हामी भर्खरै घोषणा सभा गरेको अवस्था छ। अब हामीले धेरै पुरानो साथीहरूलाई जोड्यौँ। 30-40 वर्षभन्दा बढी पत्रकारिता गर्ने साथीहरूलाई पनि हामीले यसमा समेटेका छौँ र यो सङ्गठन नेपालमा भएका अन्य पत्रकार सङ्गठनहरूभन्दा अब्बल हुनेछ, गुणस्तरीय रूपमा यो सङ्गठन अगाडि बढ्नेछ र अब हामी कार्यालय स्थापनाको तयारीमा छौँ। जुन जनता डबली नयाँ बानेश्वरमा जनता डबली टेलिभिजन जनता डबली भन्ने ठाउँ छ, त्यहाँ राउन्ड टेबल पनि छ, एउटा कोठा भाडामा लिएर हामी सचिवालय स्थापना गर्ने तयारीमा छौँ। त्यसपछि हामी एउटा राष्ट्रिय भेलाको तयारीमा छौँ। राष्ट्रिय भेलाद्वारा हाम्रो विधान हामीले पारित गर्नेछौँ र चाहिँ त्यसपछि हामीले महाधिवेशनद्वारा हामीले सङ्गठनको नयाँ नेतृत्व निर्माण गर्नेछौँ। त्यसपछि यो सङ्गठन विधिवत रूपमा देशभरि 77 जिल्लामा यो सङ्गठन अगाडि बढ्नेछ र देशभरिका इमान्दार साथीहरू यस सङ्गठनमा आबद्ध हुनेछन् र प्रतिगमनकारी साथीहरूलाई यो सङ्गठनमा ठाउँ छैन। एउटा कार्यक्रममा राष्ट्रपति कार्यालयमा केही साथीहरू भेट्नु भएको थियो जो प्रतिगमन ठिक हो भन्दै लाभका पदमा हुनुहुन्थ्यो। उहाँले मलाई सोध्नुभयो, दाइ खै त तपाईँ त अध्यक्ष हुनुभयो, तपाईँलाई बधाई छ, हामीलाई पनि तपाईँले यो समाजवादी प्रेस सङ्गठन जोड्नुभयो हुन्थ्यो, एकल फोन पनि गर्नु भएन भन्यो। मैले त्यही सबैको अगाडि भनिदिएँ कि तिमीहरू प्रतिगमन ठिक हो भन्ने मान्छेहरू हौ, तिमीहरू लाभका पदमा छौ। त्यस कारणले अब केपिओली गइसकेपछि त्यो पद जोगाउनको लागि हाम्रो सङ्गठनमा आउँछु भनेर तपाईँहरूले भन्नुभएको होला। त्यस कारणले तपाईँलाई ठाउँ छैन, किन प्रतिगमन मुर्दाबाद भनेर मैले त्यहाँ भनिसकेँ। अनि तनावको वातावरण पनि बन्यो। किन भन्दाखेरि मेरो त्यो आक्रोशमा आउने त्यो त्यसरी चाहिँ सार्वजनिकमा सबैलाई भन्ने मेरो स्वभाव थिएन। त्यही पनि के त भन्दाखेरि त्यहाँ सबैको अगाडि जिस्काएको हुनाले राष्ट्रपति कार्यालय ठाउँमा जिस्काएको हो कि यसले भन्ने लाग्यो र ती प्रतिगमनलाई त्यही तरिकाले जवाब दिनुपर्ने अवस्था आयो। अब मैले धेरै समय लिएँ, किन भन्दाखेरि ललितपुरमा दृष्टि जन्मियो र दृष्टिले आफ्नो 38 वर्ष कार्यकालमा आफ्नो दृष्टिकोण, पार्टीप्रति गर्ने सेवा सबै कुरो गरिरहेको छ र दृष्टि अहिले पनि शक्तिशाली चाहिँ छ। दृष्टि कसैसँग सम्झौता गर्दैन र भोलि गएर समाजवादी पार्टीका नेताहरूले पनि बाटो बिरायो भने दृष्टिले खबरदारी गरिरहनेछ। जसरी केपिओलाई मैले खबरदारी गरेँ, केपिओलाई धेरै असहज लाग्यो र उहाँको श्रीमतीले गोकुललाई भन्नुभएछ, ए गोकुल दृष्टि पढ्छ कि पढ्दैनस्? खै भन्नु नआएर धेरै भयो भनेछ। तेरो पत्रिका हिँड्थ्यो हो के अरे सम्बन्धित के लेख्नु भनेछ। अनि के लेख्नुहुन्छ भन्नु त यहाँ हामीले भनौँ उकिन त मन्त्री भएको काम के लाग्छ त तँ यहाँ तुरुन्त जा सम्झिरहेको थिएँ भन् के लेख्या भनेर भनेपछि गुड त्यहाँबाट सिधै थिएँ नि मलाई फोन गरेर भोलि मन्त्रालयमा आउनुहोस् भनेर भन्नुभयो। गएँ होइन, मलाई यस्तो त भन्यो भन्यो। अब त्यो के थियो त भन्दाखेरि त्यो एउटा थियो नि वैचारिक एउटा लडाइँ पनि थियो। गोकुललाई पनि भने तँ जति बेलासम्म मगा थिइस् ठिक थिइस्, जति बेला तँ चाहिँ तपाईँ केपिओली चाहिँ ठिक हो भने हिँडिस्, तँ गलत बाटोमा पुगिस्। त्यस कारण अब तेरो मेरो त्यति व्यक्तिगत सम्बन्ध रहला, तैँले घरमा बोलाएको छ भने 1-2 रुपियाँ खाइदिउँला, मन्त्रालयमा बोलाएको छ भने चिया खाउँला। तर अब तेरो तैँले भने जस्तै अब चाहिँ केपिओली ठिक हो भन्ने पक्षमा म छैन। किन भन्दाखेरि केपिओलीका धेरै पेटी कुराहरू मसँग छन्, तर ती कुराहरू मैले लेखेँ भने म भोलि जेल जानुपर्ने अवस्था पनि आउन सक्छ भनेर मैले गोकुललाई त्यति बेला भनेको थिएँ। त्यस कारणले गर्दाखेरि आज अवस्था हेर्नुहुन्छ भने 2/3 केपिओली राष्ट्रिय सभामा कोमल ओलीले चाहिँ उनको प्रतिरक्षा गर्नुपर्ने अवस्था उनी पुगेका छन्। प्रतिनिधि सभामा महेश बस्नेतले प्रतिरक्षा गर्ने अवस्था उनी पुगेका छन् भनेपछि त्यो नेकपा एमाले र त्यो पार्टीको केपिओलीको हालत कस्तो छ भन्ने कुरा त यी घटनाक्रमले पनि देखाएको छ। त्यस कारणले अब संक्षिप्तमा यो आफ्नो मन्तव्य मैले टुङ्ग्याएँ। अब यो कस्तो भयो भने बलबहादुर राई भन्ने मन्त्री हुनुहुन्थ्यो जमाना 48 सालमा। अनि एउटा कार्यक्रममा जाँदाखेरि बलबहादुर राईलाई उनका पिएचडी रामरी खतौडा भौतिक मन्त्री थियो नि, बुढाले के बोर्लान् भने लेखेर दिएछ। रामरी खतौडाले दिएको पुरा 5 मिनट पढेर सिधै आएको थियो बलबहादुर राई। तत्र पढेछ 5 मिनट सर्कियो, यसो राखेछन्। ल अब यहाँ उपस्थित हुनुभएका सज्जन महिला तथा सज्जनवृन्द, मेरो पिएले लेखेर दिएको कुरो पढेर सिधै अब मेरो कुरो सुन्नु। त्यो
त्यस्तै भयो मेरो स्थिति हो अब यहाँ बोल्नु उपस्थित साथीहरू यस ललितपुर जिल्ला कमिटी समाजवादी प्रेस सङ्गठन नेपालको ललितपुर जिल्ला कमिटीको घोषणा सभामा स्वागत गर्दै यस भेलाले अध्यक्षमा सौगात मिश्र सचिवमा केशव बस्गाई, सहसचिवमा थोमस बोगटी, कोषाध्यक्षमा राजेश पन्त, अरुण कुमार श्रेष्ठ, सदस्यमा सञ्जय वर्मा शाखा, सदस्यमा छाया नेपाल र यी पदहरू खाली राखिएको छ। यो जिल्ला कमिटीले ती पदहरूलाई पूर्णता दिनेछ भन्दै अहिले कमिटीमा आउनुभएका साथीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। अब साथीहरूलाई अहिले भर्खरै बसिरहेको जिल्ला कमिटीका साथीहरूलाई हाम्रो सङ्गठनको 92 वर्षको उहाँहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम पनि छ। हाम्रो सङ्गठनका संस्थापक अध्यक्ष आदरणीय शम्भु श्रेष्ठ जुनले उहाँहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। सबै साथीहरूलाई यो शपथ ग्रहणको एउटा कपी दिनु म गर्दछु। हामी कम्युनिस्ट हौँ, हामी मार्क्सवादी हौँ, हामी विचारले हारिएका मार्क्सवादी हौँ। हामी बुद्धि उचालेर शपथ खान्छौँ। हाम्रो यो प्रचलन हो, विश्वव्यापी प्रचलन हो। यो शपथ ग्रहणको क्रममा हाम्रो सङ्गठनका अध्यक्षले भन्नुभएका कुराहरू यहाँले फलो गर्नुपर्नेछ। त्यहाँ म भनेको ठाउँमा आफ्नो नाम भन्नुहोला। कमिटी पछि त्यो पद भन्नेमा आफ्नो पद भन्नुहोला। संयोजकले संयोजक, सदस्यले सदस्य भन्नुहोला। र अन्तिममा यो तल अरू विवरणहरू भरेर अनि यो कार्यक्रम मञ्चमा यहाँले यो कपी दिनुहोला। म हाम्रो सङ्गठनका संयोजक शम्भु श्रेष्ठबाट म शपथ ग्रहण गराउन अनुरोध गर्छु। म आफ्नो नाम दिनुहोला। म समाजवादी प्रेस सङ्गठनको नेपालको जिल्ला कमिटीमा आफ्नो पद भन्नुहोला। निर्वाचित भएको यस गौरवमय क्षण म प्रतिज्ञा गर्दछु। म प्रेस तथा विचार अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र सामाजिक उत्तरदायित्व सहितको मर्यादित जनपक्षीय र जिम्मेवार पत्रकारिताको लक्ष्यप्रति सधैँ प्रतिबद्ध रहनेछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र समाजवादी प्रेस सङ्गठन नेपालको विधानको पूर्ण पालना गर्दै जनपक्षीय र श्रमजीवी पत्रकारको हित रक्षाको लागि निरन्तर लागिरहनेछु र पत्रकारिताको माध्यमबाट समुन्नत र समतामूलक समाज निर्माणका लागि अधिकतम योगदान गर्दै समाजवाद स्थापनाको बाटोमा डटेर लागिरहनेछु। समाजवादी प्रेस सङ्गठन नेपाल जिन्दाबाद। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। धन्यवाद। फोटो चाहिँ जाइदिनुहोस् न। नवनिर्वाचित टिम सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि र सङ्गठनको तर्फबाट पनि। कार्यक्रमको अन्तिम क्षणमा हामी आइसकेका छौँ। यो
दस्तखत गरेर हामीलाई बुझाइदिनु भयो यो मन्तव्य र प्रतिबद्धताको लागि भर्खै निर्वाचित हुनुभएका अध्यक्ष ज्यू सौगात मिश्रज्यूलाई आफ्ना 2 शब्द राख्नुको लागि म आग्रह गर्छु। सौगात मलाई जुन जिम्मेवारी दिनुभएको छ आज बोल्न चाहिँ मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीको मेरो तर्फबाट उचित रूपमा मेरो जिम्मेवारी मैले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु धन्यवाद। हाम्रो आग्रहमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू अतिथिज्यूहरू सबैमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको घोषणा गर्दछु। फेरि केही अरू कार्यक्रममा भेट हुने नै छौँ। अहिलेलाई समाज गरी अभिवादन सहित कार्यक्रम समापन गरेको धन्यवाद। घटराजी तिमीहरूमा जाने